प्रब्लमले हो कि के हो। अब तपाईहरु चाहिँ यतापट्टि फेरि मैले चाहिँ सेकेन्ड लाइफ चाहिँ गरेँ। तपाईहरु यतापट्टि आउनु भयो भने अलिकति उपकार हुन्छ कि जस्तो मलाई लागिरहेको छ है। आज अलिकति नेटको प्रब्लम भएको जस्तो मैले अनुभव गरेँ कि हामी बोल्दै गर्दाखेरि पनि नेट प्रब्लम भयो र फेरि म यहाँ लाइभमा आएको छु। तपाईहरु चाहिँ यस यतापट्टि जोड्नु हुन पनि म अनुरोध गर्न चाहन्छु कि आज हामीले विषयवस्तु बनाएका छौं ध्यान भावना। ध्यान भनेको स्मृति हो भनेर हामीले भर्खरै भने र भावना भनेको अभ्यास हो। ध्यान भावना भनेको चाहिँ स्मृतिको अभ्यास हो भनेर हामीले भने हैन। त्यसरी चाहिँ स्मृतिको अभ्यास शरीर र मनमा हामीले स्मृति राखेर होश राख्ने, सजग हुने, जागृत हुने अभ्यासलाई नै यहाँ के भनिएको छ, ध्यान भावना भनेर भनिएको छ। हामीले भर्खरै भने यहाँ चाहिँ ठ्याक्कै यहाँ टुक्रिन गयो। सबै यतापट्टि आउनु होला है। सबैले यो पनि शेयर गरिदिनु होला कि आज चाहिँ अब 1 घण्टापछि फेरि यो चाहिँ वातावरणको कारणले मौसम खराब छ, त्यसैले चाहिँ नेट गएको जस्तो मलाई लागिरहेको छ। हामीले अघि भने ध्यान भावना भनेको ट्वाक्क भन्ने हो भने स्मृतिको अभ्यास र ध्यान भावना भनेको चाहिँ यो शरीर र यो मनमा स्मृति राख्ने, होश राख्ने। यो शरीर र मन भनेको नाम र रूपमा होश राख्ने। यो शरीर र मन भनेको चाहिँ पंच स्कन्धमा हामीले होश राख्ने हैन। त्यसलाई त्यो शरीर र मनलाई अन्वेषण गर्ने, निरीक्षण गर्ने, परीक्षण गर्ने जुन चाहिँ अभ्यास छ त्यसलाई चाहिँ के भनिन्छ, ध्यान भावना भनेर भनिन्छ है। अब चाहिँ हामीले बुझ्नु पर्यो त्यो ध्यान भावना भनेको दुई प्रकारको छ। त्यो ध्यान भावना भनेको दुई प्रकारको भनेको मतलब नै समता भावना र विपස්සना भावना है। समता भावना भनेको पनि भर्खरै हामीले व्याख्या गरिहाले, नेट चाहिँ ट्वाक्क गइहाल्यो। अब कति मान्छेले सुनिरहेको थियो, 300 जना भन्दा पनि बढी मान्छेले यहाँ सुनिरहेको थियो है। अहिले चाहिँ खोइ 50-55 जना त पुग्यो, फेरि यतापट्टि आइसकेको छ। सबैलाई यतापट्टि स्वागत गर्नु पर्ला है। यहाँ चाहिँ 50-55 त पुगिसक्यो। अब सबैले फेरि मैले बोल्दाखेरि त्यो सुन्न नपाउँदाखेरि फेरि त्यो अपुरो जस्तो हुन जान्छ है। त्यसैले हामीले के भन्यौ त भन्दाखेरि समता भावना भनेको ट्वाक्कै हामीले बुझ्ने हो भने समता भावना भनेको समाधिको अभ्यास हो। समाधि विकास गर्ने। समाधि भनेको के हो त भन्दाखेरि यो शरीर र यो मनलाई संयम पार्ने, यो शरीर र मनलाई चाहिँ शान्त पार्ने, यो शरीर र मनलाई एकाग्र पार्ने अभ्यासलाई चाहिँ समाधिको अभ्यास भनेर भनिन्छ। अब यो समाधि विकास भयो कि भएन भनेर तपाईहरुले बुझ्ने हो भने यो शरीर र मन चाहिँ संयम भएको छ कि छैन, यो शरीर र मन शान्त भएर आएको छ कि छैन, यो शरीर र मन एकाग्र भएर आएको छ कि छैन, त्यसको मतलब के हो त भन्दाखेरि शरीर चञ्चल नभएको अवस्था, शरीर चाहिँ अस्थिर नभएको अवस्था, स्थिर भएको अवस्था, त्यसलाई चाहिँ के भनिन्छ, समाधि भनेर भनिन्छ। त्यसैले यो बुझ्नुस् कि समता भावना भनेको शरीर र मनलाई संयम पारेर, शान्त पारेर, एकाग्र बनाएर समाधिको विकास गर्ने अभ्यासलाई समता भावना भनेर भनिन्छ है। बुझ्नुभयो है। अब हामीले यहाँ बुझाउन खोजेको, बुझ्न खोजेको के हो त भन्दाखेरि विपස්සना भावना भनेको के हो है। विपස්සना भावना पनि छ नि, ध्यान भावना भनेको समता भावना र विपස්සना भावना। अब विपස්සना भावना भनेको के हो? विपස්සना भावना भनेको पनि तपाईहरुले के बुझ्नुस् त भन्दाखेरि स्मृतिवान भई, सजग भई, जागृत भई यो शरीर, यो मन
यानी कि मानसिक पक्ष र भौतिक पक्ष यानी कि पञ्चस्कन्धलाई यथाभूत रूपमा जानेर बुझेर ज्ञानको विकास गर्ने अभ्यासलाई विपස්සना भावना भनेर भनिन्छ। यति बुझ्नुस् त, तपाईहरुले यति बुझ्नु। विपස්සना भनेको के हो? शरीर र मनमा स्मृतिवान भएर, सजग भएर, जागृत भएर शरीर र मनलाई यथाभूत रूपमा यथाभूत ज्ञान दर्शन गर्ने अभ्यास। यसको मतलब के हो त? शरीर र मनलाई यथाभूत रूपमा जान्ने बुझ्ने, शरीर र मनको यथाभूत रूपमा ज्ञान दर्शन गरेर प्रज्ञा विकास गर्ने अभ्यासलाई के भनिन्छ? विपස්සना भनेर भनिन्छ। तपाईले यो बुझ्नुस् है। अघिको समता अभ्यास चाहिँ के हो त भन्दाखेरि स्मृतिवान भएर, जागृत भएर शरीर र मनलाई शान्त पार्ने, संयम पार्ने, एकाग्र पारेर चाहिँ समाधि विकास गर्ने। विपස්සना भनेको स्मृतिवान भएर, सजग भएर, जागृत भएर यो शरीर र यो मनलाई यथाभूत रूपमा जानेर बुझेर यथाभूत ज्ञान दर्शन गरेर प्रज्ञाको अभ्यास गर्ने, प्रज्ञालाई विकास गर्ने अभ्यासलाई के भनिन्छ? विपස්සना भनेर भनिन्छ। यो पनि तपाईहरुले बुझ्नुस्। ए विपස්සना भनेको के रहेछ? तपाईले जबसम्म यो शरीर र मनलाई यथाभूत रूपमा जानेर बुझेर प्रज्ञालाई विकास गर्नुहुन्न तबसम्म तपाई विपස්සना भएको हुँदैन। तपाई समतामै परिरहनु भएको हुन सक्छ त्यो बेलामा चाहिँ। त्यसैले समताको अभ्यास चाहिँ समाधि विकास गर्ने हो, विपස්සनाको अभ्यास चाहिँ प्रज्ञाको विकास गर्ने हो। समता भनेको समाधिको अभ्यास, विपස්සना भनेको प्रज्ञाको अभ्यास। दुईटा किसिमले तपाईहरुले बुझ्यो भने यसलाई सजिलो हुन्छ। बुझिरहनु भएको छ? समाधि र प्रज्ञा। समाधि भनेको समता अभ्यासमा पर्छ, प्रज्ञा भनेको चाहिँ विपස්සनामा पर्छ। त्यसैले समाधिको विकास गर्ने, समाधिको अभ्यास गर्नेलाई समता भनिए जस्तै प्रज्ञाको विकास गर्ने, प्रज्ञाको अभ्यास गर्नेलाई तपाईले के भन्नु पर्यो? अब विपස්සना भनेर भन्नु पर्यो। बुझ्नुभयो? यति मात्रै, यो सरसर्ती मात्रै बुझ्नुस् है। अब यो समता र यो विपස්සना चाहिँ, यो समता भनेको शरीर र मनलाई संयम पारेर, एकाग्र पारेर, शान्त पारेर समाधिको मात्रै अभ्यास गर्ने रहेछ। यति बुझ्नुस्। विपස්සना भनेको यो शरीर र मनको यथार्थ स्वभाव धर्महरूलाई जानेर बुझेर ज्ञान दर्शन गर्ने भनेको मतलब ज्ञानको, प्रज्ञाको विकास गर्ने, प्रज्ञाको अभ्यासलाई विपස්සना भनिन्छ भने अब तपाईहरुले के बुझ्नुस् त भन्दाखेरि त्यसो भए यो समता अभ्यास कसरी गर्ने र विपස්සना अभ्यास कसरी गर्ने, यो कुरा पनि तपाईहरुले बुझ्नु पर्छ। पर्यो कि परेन? पर्यो। र धेरै जनाले चाहिँ यहाँ बुझे पनि भन्नु भएको छ, जाने पनि भन्नु भएको छ। बुझ्नुभयो, जान्नुभयो भने त साह्रै राम्रो भयो। अघि हामीले नेटको कारणले अब यो छुट्टिन गयो, त्यो एउटा भाग पनि तपाईहरुले चाहिँ अब शेयर गरिदिनु पर्यो। यो भाग पनि अब तपाईहरुले शेयर गरिदिनु पर्यो है। त्यसैले हामीले यहाँ के बुझे त भन्दाखेरि ध्यान भावना भनेको के हो? ध्यान भावना भनेको दुई किसिमको छ। त्यो भनेको चाहिँ समता भावना र विपස්සना भावना भने। समता भावना भनेको समाधिको अभ्यास हो भने विपස්සना भनेको प्रज्ञाको अभ्यास हो। समता भावनाले शरीर मनलाई शान्त मात्र पार्छ, एकाग्र मात्र पार्छ,
संयम मात्र पार्छ, त्यसले समाधि विकास गर्ने हो। अब तपाईको विपස්සना भावना भनेको यो शरीर र मनलाई निरीक्षण गरेर परीक्षण गरेर यो शरीर र मनको यथार्थ स्वभाव यथाभूत रूपमा जान्ने बुझ्ने अभ्यास, जुन अभ्यासले प्रज्ञाको विकास हुन्छ, प्रज्ञाको अभ्यास गर्छ, त्यसलाई विपස්සना भनेर भनिन्छ। अब यो समथ र विपස්සना चाहिँ अब कसरी अभ्यास गर्नको लागि यो ध्यान भावनालाई कसरी बाँडफाँड गरिएको छ। दुई किसिमको ध्यान भावना छ भने अब समता भावना भनेको कस्तो कस्तो ध्यानहरू समता भावनामा पर्यो, विपස්සना ध्यान भावना भनेको कस्तो कस्तो भावनाहरू चाहिँ विपස්සना भावनामा पर्यो भन्ने तपाईहरुलाई मैले सुनाउन गइरहेको छु। त्यसैले तपाईले समाधि मात्र विकास गर्ने हो भने तपाई समता भावना मात्रै गरे पनि पुग्छ। तपाईले प्रज्ञा विकास गर्ने हो भने, प्रज्ञालाई उजागर गर्ने हो भने तपाईले के भावना गर्नु पर्यो? विपස්සना भावना गर्नु पर्यो। तर विपස්සना भावना गर्ने भन्दैमा तपाईले यो समता भावनालाई लट्याएर समता भावनाको कुनै कामै छैन भनेर तपाई अगाडि बढ्नुहुन्न। जब तपाईले समता भावनाको विकास गरेर तपाईको शरीर वचन मनलाई संयम पारेर समाधि विकास गर्ने हो, त्यसपछि समाधिबाट त्यो समाधिमा टेकेर नै हामीले प्रज्ञालाई विकास गर्ने हो फेरि है। त्यसैले समता भावना पनि चाहिन्छ, त्यस्तै विपස්සना भावना पनि चाहिन्छ। समता भावनाले मात्रै तपाईको ज्ञान दर्शन हुँदैन, त्यसले यथाभूत रूपमा यो शरीरको यो मनको यथार्थ स्वभावलाई जानेर बुझेर प्रज्ञाको विकास समता भावनाले हुँदैन। तपाईले आफ्नो यो शरीर वचन मनमा जुन पनि क्लेशहरूबाट मुक्त भएर ज्ञान जगाएर तपाईले अनित्य दुःख अनात्मा स्वभावलाई जान्नको निमित्त विपස්සना भावना नै गर्नुपर्छ। अब तपाईले प्रज्ञाको विकास गर्ने भनेको के हो भनेर तपाईले सोध्नु भयो भने अब समाधिको विकास गर्ने भनेको त यो शरीर र मनलाई संयम बनाउने, शान्त पार्ने, एकाग्र बनाएर यो शरीरबाट तपाईले चाहिँ स्थिर बनाएर चाहिँ समाधि बनाउने भयो, त्यसलाई समाधि भन्छ। अब यहाँ चाहिँ प्रज्ञाको अभ्यास, प्रज्ञाको विकास गर्ने भनेको के हो त भन्दाखेरि प्रज्ञा भन्ने बित्तिकै यहाँ यथाभूत रूपमा यो शरीर र यो मनमा तपाईले हेर्नु भयो भने कि त अनित्य पाउनुहुन्छ, कि दुःख पाउनुहुन्छ, कि अनात्मा पाउनुहुन्छ हैन। तीनवटा चाहिँ यहाँ चाहिँ सत्यहरू छन्, यहाँ तीनवटा चाहिँ ज्ञानहरू छन्। यहाँ तपाईले अनित्य दुःख अनात्मा दर्शन गर्नुलाई नै यथाभूत दर्शन भनिन्छ। यो शरीर यो मनमा अनित्य दुःख अनात्मा बाहेक के पनि छैन। तपाईले यो शरीरलाई निरीक्षण गर्नुभयो, परीक्षण गर्नुभयो, अन्वेषण गन्वेषण गर्नुभयो भने यो मनमा पनि तपाईले स्मृति राखेर निरीक्षण परीक्षण अन्वेषण गन्वेषण गर्नुभयो भने तपाईले अनित्य देख्नुहुन्छ, दुःख देख्नुहुन्छ, अनात्मा स्वभाव देख्नुहुन्छ। अनित्य दुःख अनात्मा, यो अनित्य दुःख अनात्मालाई त्रिलक्षण जुन स्वभाव छ, यो स्वभाव देख्नु नै प्रज्ञा विकास गर्नु हो, प्रज्ञाको अभ्यास गर्नु हो। यसलाई नै विपස්සना भनेर भनिन्छ। तर समता भावनाले तपाईले अनित्य दुःख अनात्माको दर्शन हुँदैन, त्यो त समाधि मात्र विकास गर्ने हो। त्यसले तपाईको शरीर र मनलाई चाहिँ एकाग्र बनाउने हो, शान्त बनाउने हो। शान्त आनन्द बनाउने काम चाहिँ समताले गर्छ। तर यो शरीर र यो मनलाई यथार्थ रूपमा बुझ्नको लागि चाहिने जुन ज्ञान छ, अनित्य दुःख अनात्मा त्रिलक्षण दर्शन गर्ने, त्यो अभ्यास चाहिँ विपස්සनामा मात्रै हुन्छ। त्यसैले विपස්සनालाई प्रज्ञाको अभ्यास भनिन्छ, समतालाई यो समता भावनालाई समाधिको अभ्यास भनेर भनिन्छ। बुझ्नु भइरहेछ? आहा, तपाईहरुले यति बुझ्नु भयो भने त क्या काइदा, यति बुझ्न त धेरै गाह्रो नि, धेरै गाह्रो नि। त्यसैले तपाईहरुले चाहिँ यो समता र विपස්සना पनि तपाईहरुले बुझ्नु भयो होला। अब मैले तपाईहरुलाई भने समता भावना कति प्रकारले गर्न मिल्छ र विपස්සना भावना कति प्रकारले गर्न मिल्छ। भगवान बुद्धले यो छुट्याउनु भएको छ हैन।
समता भावना कति प्रकारले गर्न मिल्छ, विपश्यना भावना कति प्रकारले गर्न मिल्छ। यो समता भावना भनेको कति प्रकारको के भावनालाई समता भावना भनिन्छ, के भावनालाई यहाँ विपश्यना भावना भनिन्छ भनेर त्यो पनि तपाईहरुले बुझ्नुपर्छ। पर्यो कि परेन? पर्यो। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब यहाँ सुन्नुस् है, समता भावना भनेको भगवान बुद्धले देशना गर्नु भएको अनुसार है सतिपत्थान सूत्रमा आधारित यो सबै मैले जति पनि भनिरहेको छु त्यो चाहिँ तपाईहरुले बुझ्ने गरी सतिपत्थान विपश्यना भावना महासतिपत्थान सूत्रको आधारमा मैले तपाईहरुलाई भनिरहे। सतिपत्थानमा जस्तै अभिधर्ममा पनि यो समावेश पाइन्छ। भनाइको मतलब अब समता भावना भनेको कति प्रकारले गर्न सकिन्छ त भन्दाखेरि जम्मा टुक्रा पार्ने हो भने समता भावना भनेको चाहिँ 60 प्रकारको छ। त्यसलाई टुक्रा टुक्रा पार्ने हो भने 40 प्रकारमा विभाजन गर्न सकिन्छ। समता भावना भनेको के हो त भन्दाखेरि समता भावनाको 40 प्रकारको कर्मस्थानहरू छन्। त्यो केमा एउटा 60 वटा विषयवस्तुमा त्यो चाहिँ समावेश भएको पाइन्छ। त्यो के हो त भन्दाखेरि कसिन ध्यान। के ध्यान लेख्दै गर्नुस् है। तपाईहरु चाहिँ कलम कापी त अघि मैले बोक्नुस् भनेको हो, खोइ कसले बोक्नु भयो के होइन भने यो मेसेजमा लेख्नुस्। समता भावनामा के भावनाहरू त्यहाँ समावेश पाइन्छ त भन्दाखेरि कसिन ध्यान, कसिन भावना है। कसिन भावना भनेपछि कसिन भावना कतिवटा छ त भन्दाखेरि 10 वटा छ। कतिवटा छ? 10 वटा। अशुभ भावना त्यो पनि 10 वटा छ। कतिवटा? 10 वटा। अनुसति ध्यान, अनुस्मृति भनेको अनुसति भनेको अनुसति ध्यान भनेको पनि 10 वटा छ। कतिवटा छ? 10 वटा छ। त्यस्तै अप्रमान्य भनेर जम्मा 4 वटा ध्यानहरू छ। कतिवटा छ? 4 वटा छ। त्यस्तै आहार भावना भनेर एउटा छ। धातु भावना भनेर एउटा ध्यान छ। त्यस्तै आरोप्य ध्यान भनेर तपाईको कतिवटा छ? 4 वटा छ। यसरी कसिन ध्यानलाई तपाईको 60 वटा भागमा विभाजन गरिएको छ। त्यो भनेको कसिन, अशुभ, अनुसति, त्यसपछि अप्रमान्य, त्यस्तै आहार, धातु, आरोप्य भनेर 60 वटामा विभाजन गरिएको छ। र कसिन ध्यान भनेको 10 वटा, अशुभ ध्यान भनेको चाहिँ 10 वटा, अनुसति ध्यान भनेको 10 वटा, अप्रमान्य ध्यान भनेको 4 वटा, आहार भनेको एउटा, धातु भनेको एउटा र आरोप्य ध्यान भनेर 4 वटा गरेर जम्मा समता ध्यान भावना कति प्रकारले गर्न सकिन्छ त भन्दाखेरि 40 प्रकारले समता ध्यान भावना अभ्यास गर्न सकिन्छ। कति प्रकारले? 40 प्रकारको ध्यानहरू छन् समता ध्यान भावनामा। त्यो भनेको के हो त्यो पनि लेख्दै गर्नुस्। के हो रे? कसिन ध्यान लेख्दै गर्नुस् है। कसिन ध्यान 1। अशुभ ध्यान, अशुभ कसिन भावना भने पनि ध्यान भने पनि त्यही हो है। अशुभ भावना हैन, कसिन भावना, अनुसति भावना, अप्रमान्य भावना, आहार भावना, धातु भावना, आरोप्य भावना भनेर चाहिँ कति भागमा विभाजन गरिएको छ? 60 भागमा विभाजन गरिएको छ। त्यो विपश्यना त्यो समता भावनालाई कति भावनामा? 60 वटा भागमा विभाजन गरिएको हुन्छ। जुन 60 वटा भावनामा सबै गरेर जस्तै कसिन 10 वटा, अनुसति 10 वटा, अशुभ 10 वटा, त्यस्तै गरी चाहिँ अप्रमान्य चाहिँ 4 वटा, आहार भावना एउटा, धातु भावना एउटा, त्यसै आरोप्य भावना 4 वटा गरेर जम्मा कति प्रकारको ध्यान भयो त? अब 40 प्रकारको ती ध्यानहरू भए। मैले यहाँ नामाङ्करण गरेँ है, अङ्क मात्रै गरेँ, सबै नामाङ्करण त गरेको छैन। जम्मा चाहिँ 60 वटा भागमा छ। त्यो 60 वटा भागमा चाहिँ कसिनमा 10 वटा, अशुभ भावनामा 10 वटा हैन, त्यस्तै गरी चाहिँ
अनुसतिमा 10 वटा हैन, आप्रामाण्यमा चाहिँ तपाईको चाहिँ 4 वटा, त्यस्तै आहारमा एउटा, धातुमा एउटा, त्यस्तै आरोप्यमा 4 वटा गरेर जम्मा चाहिँ 40 वटा समत ध्यान भावना छ भनेर तपाईले बुझ्नु पर्यो। ल कसैले लेख्न सक्नुहुन्छ लेख्नुहोस् त। यो 40 वटा ध्यान भावनालाई नाम लेख्नु पर्दैन, तपाईले अङ्क मात्रै लेखेर ल्याउनुहोस्। समता भावनालाई 60 भागमा विभाजन गरिएको अनुसार 40 वटा छ भनेर कुन कुन भागमा कति कतिवटा ध्यान भावनाहरू समावेश पाइन्छ त्यो मात्र तपाईले लेख्दा पनि अहिलेलाई धन्य हुन्छ। यहाँ कसैले चाहिँ वन्दना भन्थे समता हो कि समथ हो भनेर भन्नु भएको छ है। यो समथ र समता भनेको त्यही हो हैन। समता भावना भनेर भनिन्छ, तर वास्तवमा हामीले भने समथ भन्ने हो, समता भन्ने होइन। तपाईले समता भनेर बुझ्नु भएको त्यही समथलाई नै समता भनेर बुझ्नु भएको हो वास्तवमा। यहाँ समता ध्यान भावना भन्ने गरिन्छ हैन, त्यो भनेको वास्तवमा तपाईहरुले भन्न खोजेको समथ ध्यान भावना नै हो। हामीले भन्दाखेरि समठ नै भन्नुपर्छ, समट्ट भन्ने होइन। त्यो त समतामा बस्ने हो। समता भावना गर्दाखेरि हामी समतामा बस्ने मात्रै हो, त्यो अभ्यास गर्ने हो। त्यो अभ्यासलाई समता अभ्यास भनेको, त्यो अभ्यास भनेको नै समता भावना हो कि। त्यसरी तपाईले दिपेश साकेती तपाईले बुझ्नु भएन होला, त्यसरी तपाईले बुझ्दाखेरि राम्रो हुन्छ है। समता भनेको चाहिँ तटस्थ समत्त तटस्थतामा बस्ने हैन। कुनै पनि चीजमा चाहिँ हामी चाहिँ अब तटस्थ बन्ने मध्यस्थ बन्ने अभ्यासलाई समता अभ्यास भने जस्तै अब समथ पनि त त्यही अभ्यास हो नि। त्यही भएर तपाईहरुले चाहिँ भावना दुईटामा विभाजन गरियो भने समथ भावना समठ नै भन्नुपर्छ है। तपाईले समत्त भनेर हुँदैन, समता भनेर हुँदैन। समथ यो त पाली भाषाबाट भयो नि त हैन। पाली भाषाबाट भन्ने हो भने समथ नै भन्नुपर्छ। अब तपाईहरुले अभ्यास गर्ने हो भने समता अभ्यास, तपाईहरुले चाहिँ भन्दै गर्दा पनि केही फरक त पर्दैन। तै पनि हामीले शुद्ध रूपमा पाली भाषाबाट भन्ने हो भने समथ विपस्सना, कसैले विपस्सना भन्छ, त्यसरी भन्ने विपस्सना नै भन्नुपर्छ हामीले है। त्यसरी चाहिँ त्यो शब्दमा फरक हुन जान्छ कहिलेकाहीँ। कसैले यहाँ सबैले लेखेर ल्याउनु भएको छ, सबैले मिलाउनु भएको जस्तो है यहाँ चाहिँ बुझिरहेको छु। त्यसरी चाहिँ तपाईहरुले बुझ्दाखेरि अब समता भावनामा 40 प्रकारको ध्यानहरू छन् भने ती 40 प्रकारको ध्यानले के को विकास गर्छ त भन्दाखेरि मात्र समाधिको विकास गर्छ। अब तपाईले विपस्सना चाहिँ कति प्रकारको ध्यान छ त भन्दाखेरि विपस्सनाले कसरी विभाजन गरिएको छ त भन्दाखेरि जम्मा विपस्सनालाई 4 भागमा विभाजन गरिएको छ है। त्यो 4 वटा भनेको के होला तपाईहरुलाई थाहा होला। तपाईहरु पनि त ध्यान कुमार भएर ध्यान कुमारी भएर कति मान्छे हिँडिरहेको होला, समता पनि थाहा नपाइकन विपस्सना पनि थाहा नपाउने गरी। तर कसैले त अब थाहा पाएर पनि तपाईहरु चाहिँ हिँडिरहनु पनि भएको होला। त्यसको लागि त राम्रोसँग ध्यान भनेको खेला गर्ने त्यो अभ्यास होइन। किन भन्दाखेरि यो ध्यान भनेको त केही नदेखिने ठाउँमा यात्रा गर्ने हो। त्यहाँ कुनै ठाउँमा तपाईँ चाहिँ खस्नु भयो, कुनै ठाउँमा अड्किनु भयो, कुनै ठाउँमा काँडा खोज्नु भयो, कुनै ठाउँमा त्यो सिसाले खोज्यो भने त तपाईको यात्रा चाहिँ त्यही टुङ्गिन्छ। त्यसैले विपस्सना गर्दाखेरि एकदमै हैन सही रूपमा सम्यक रूपमा जानेर बुझेर तपाईले चाहिँ अभ्यास गर्नुपर्छ। त्यो अभ्यासको भन्दा अगाडि हामीले चाहिँ ध्यान भनेको के हो भनेर बुझेर जानेर अभ्यास गर्न पायो भने श्रद्धा विकास हुन्छ, गौरव विकास हुन्छ, त्यो ध्यानप्रति चाहिँ विश्वास बढ्छ। अनि त्यसमा चाहिँ हामी निरन्तर प्रयास गर्ने चाहिँ ऊर्जा हैन एउटा हाम्रो हृदयमा एउटा ओज वृद्धि हुन्छ के। त्यो ओज भनेको चाहिँ त्यो ऊर्जा हो के, त्यो ऊर्जा भनेको चाहिँ शक्ति हो के ओज भनेको। त्यस्तो चाहिँ ध्यान ओज हैन ऊर्जा के शक्ति, त्यसरी चाहिँ हुन्छ। अब तपाईले चाहिँ अब विपस्सनातिर जाउँ।
चार प्रकारको छ। त्यो चार प्रकारको विपස්සना तपाईँ के भनेर भन्न सक्नुहुन्छ त भन्दाखेरि जस्तै समतालाई हामीले 40 प्रकारमा त विभाजन गरियो, जम्मा 40 प्रकार छन्, तर त्यसलाई भाग लगायो भने 60 वटामा भाग लगाउन सकिन्छ हैन। कसिन, अशुभ, अनुसति हैन, त्यसपछि चाहिँ आप्रमान्य, आहार, धाटु हैन, त्यस्तै गरी चाहिँ आरोप्य भनेर चाहिँ विभाजन गरिएको छ 40 वटा। अब विपස්සनालाई विभाजन गर्ने हो भने जम्मा 4 वटामा विभाजन गर्ने, त्यसलाई चाहिँ के भनिन्छ? विपස්සना भनेको कायानुपස්සना। पछि म यो कायानुपස්සनाको व्याख्या गरौँला, तपाईँको कसिन भनेको के हो त्यो पनि व्याख्या गरौँला। अहिले तपाईँहरूलाई मैले चाहिँ यो ध्यानको चाहिँ अङ्क रूपमा मैले व्याख्या मात्र गरेको है। यसको चाहिँ अर्थ त तपाईँहरूलाई भन्नै बाँकी छ। जस्तै कसिन ध्यान 10 वटा छ, के हो त? अशुभ भावना 10 वटा छ, के हो त? अनुसति ध्यान भावना भनेको 10 वटा छ, के हो? ध्यानको त साह्रै गम्भीर हैन। त्यसरी चाहिँ सबैको मैले व्याख्या त गर्दै गरौँला। अहिले तपाईँहरूले यति बुझ्नुहोस्, ए समत भनेको यस्तो रहेछ, समतमा 40 प्रकारको रहेछ, ए कसिन, अशुभ, अनुसति हैन, आप्रमान्य, आहार, धाटु हैन, त्यस्तै चाहिँ आरोप्य भनेर ध्यान भावनाहरू विभाजन गरेको रहेछ भनेर यति नै बुझ्नुहोस्। त्यसपछि अब बुझ्नुहोस् विपස්සना भनेर विपස්සना भनेर चाहिँ विविध रूपले हेर्ने, विशेष रूपले हेर्ने, पස්සना भनेको हेर्ने। त्यो कति प्रकारको छ त भन्दाखेरि 4 प्रकारको छ, जुन 4 प्रकारले तपाईको प्रज्ञा विकास गर्छ। किन त भन्दाखेरि विपස්සनाले भनेको चाहिँ तपाईको शरीर र मनलाई चाहिँ यथाभूत रूपमा हेर्छ, बुझ्छ, जान्छ हैन। शरीर र मनलाई चाहिँ अन्वेषण गर्छ, गन्वेषण गर्छ, परीक्षण गर्छ, निरीक्षण गर्छ। त्यसरी हेर्दाखेरि हेर्ने विधि चाहिँ 4 प्रकारको छ। त्यसलाई शरीरलाई हेर्नेलाई कायानुपස්සना एक प्रकारको हैन। शरीरमा उत्पन्न हुने वेदनाहरू छन्। वेदना भन्ने बित्तिकै तपाईहरुले के बुझ्नुहुन्छ? दुःखलाई मात्र बुझ्नुहुन्छ। वास्तवमा विपස්සनामा तपाईले वेदना भनेपछि वेदना भनेको दुःख वेदना पनि हुन्छ, सुख वेदना पनि हुन्छ, न दुःख न सुख पनि हुन्छ वेदना भनेको। त्यसरी शरीरमा उत्पन्न हुने वेदनाहरूलाई यथाभूत रूपमा हेर्ने, बुझ्ने, जान्ने, निरीक्षण गर्ने, परीक्षण गर्ने, अन्वेषण गन्वेषण गर्ने अभ्यासलाई चाहिँ वेदनानुपස්සना। जस्तै कायानुपස්සना भनेको शरीरमा शरीरको यथार्थ स्वभावलाई जान्ने, बुझ्ने, अन्वेषण गन्वेषण, निरीक्षण परीक्षण गर्ने स्वभावलाई कायानुपස්සना। वेदनानुपස්සना भनेको चाहिँ यो शरीरमा उत्पन्न हुने त्यो वेदनाहरू हुन्छ नि, तपाईको दुखेर आयो हैन, सुख वेदना होस्, दुःख वेदना होस्, न सुख न दुःख वेदनाहरू होस्, त्यो चाहिँ वेदनाहरूलाई निरीक्षण गरेर परीक्षण गरेर हेर्ने, पස්සना भनेको हेर्ने, जान्ने, बुझ्नेलाई चाहिँ वेदनानुपස්සना। त्यस्तै गरी चित्तानुपස්සना। चित्तानुपස්සना भनेको चाहिँ चित्तको यथार्थ स्वभावलाई जान्ने, बुझ्ने, अन्वेषण गर्ने, निरीक्षण गर्ने, परीक्षण गर्ने, त्यसलाई चाहिँ चित्तानुपස්සना भनेर भनिन्छ। त्यस्तै धर्मानुपස්සना भनेर यो शरीर र यो मनको स्वभाव धर्महरूलाई जान्ने, बुझ्ने है। शरीर र मनको धर्महरू हुन्छन् हैन, त्यो स्वभाव धर्मलाई बुझ्ने, जान्ने, निरीक्षण गर्ने, परीक्षण गर्नेलाई के भनिन्छ? धर्मानुपස්සना। अब यहाँ कसैले चाहिँ प्रज्ञाको अर्को सजिलो शब्द प्रज्ञा भनेको यथाभूत रूपमा जान्ने, बुझ्ने स्वभावलाई प्रज्ञा भनिन्छ। जस्तो छ त्यस्तो थाहा पाउने, जान्ने, बुझ्ने। यो शरीरलाई पनि यो शरीर हामीले हेर्दाखेरि यस्तो देखिन्छ, तर वास्तवमा यस्तो त छैन। यसलाई राम्रोसँग चिरफार गरेर हेर्ने हो भने त यो शरीरको स्वभाव त अर्कै हो। यो शरीरलाई जस्तो छ त्यस्तै जान्ने, मनलाई जस्तो छ त्यस्तै जान्ने, कुनै पनि चिजलाई जस्तो छ त्यस्तै सही रूपमा, सत्य रूपमा, सम्यक रूपमा जान्नेलाई नै प्रज्ञा भनेर भनिन्छ। बुझ्नुहोस् है। यति भनेपछि त यसको कुरा पनि बुझ्न सजिलो भयो होला। अब मैले तपाईहरुलाई भने समत भावना कति प्रकारको? 40 प्रकारको। विपස්සना भावना भनेको कति प्रकारको? 4 प्रकारको।
कायानुपස්සना, वेदनानुपස්සना, चित्तानुपස්සना, धर्मानुपස්සना। तपाईले लेख्दै गर्नुहोस् है, बुझ्ने मान्छेहरूले त्यहाँ लेख्दै गर्ने होला, अभ्यास पनि हुन्छ है। यसरी समत भावना र विपස්සना भावना भनेर दुई प्रकारको, दुई किसिमको ध्यान भावनालाई दुई भागमा विभाजन गरिएको छ, जसलाई समत भावना र विपස්සना भावना भनिन्छ। समत भावना भनेको समाधिको विकास गर्ने अभ्यास, विपස්සना भनेको प्रज्ञाको विकास गर्ने अभ्यास। समत भावना र विपස්සना भावनामा चाहिँ समत भावना 40 प्रकारको, विपස්සना भावना 4 प्रकारको। जम्मा गरेर ध्यान भावना अब कति प्रकारको भयो त? 44 प्रकारको ध्यान भावना अभ्यास गर्न सक्छौं हामीले। बुझ्नुभयो? बुझ्नुभयो? यो पनि बुझ्नुभयो? किन त भन्दाखेरि सबैले यहाँ लेखेर ल्याउनु भएको छ, त्यसैले मलाई लाग्छ त्यो बुझेको जस्तो पनि लागिरहेको छ है। कायानुपස්සना, चित्तानुपස්සना भनेर चाहिँ यहाँ धेरै प्रकारले लेखिनु भएको छ। अब मैले यो भावना गर्नको लागि तपाईहरुले बुझ्नुपर्ने विशेष प्रकारको ऊर्जा शक्तिहरू तपाईहरुलाई आवश्यक हुन्छ, त्यो बुझ्नुपर्छ। 40 प्रकारमा ध्यान गर्न सकिने रहेछ समथ भनेको। विपස්සना भनेको 4 प्रकारले ध्यान भावना गर्न सक्ने रहेछ। जम्मा गएर 44 प्रकारको रहेछ भनेपछि 40 प्रकारको चाहिँ समाधि मात्र विकास गर्ने रहेछ हैन। त्यस्तै गरी चाहिँ तपाईले चाहिँ 4 प्रकारको चाहिँ विपස්සनाले चाहिँ प्रज्ञाको विकास गर्ने रहेछ। अब मैले यहाँ तपाईहरुलाई भने अझै अर्को के बुझ्नुपर्छ त भन्दाखेरि समाधि विकास गरियो भने तपाईले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर चाहिँ रूप ध्यानहरू 4 वटा, अरूप ध्यानहरू चाहिँ 4 वटा गरेर जम्मा तपाईले 8 वटा भनेको अष्ट समापति ध्यानसम्म तपाईले समाधि विकासको कारणले, समाधिको अभ्यासले तपाईले अष्ट समापति ध्यानसम्म तपाई पुग्न सक्नुहुन्छ है। प्रथम ध्यान, द्वितीय ध्यान, चतुर्थ ध्यान, तृतीय ध्यान भनेर चाहिँ यो तपाईको चाहिँ के छ त भन्दाखेरि 8 तहसम्मको ध्यानहरू छ। कति तहको सम्म? 8 तहको ध्यानसम्म छ। त्यसलाई 4 प्रकारको ध्यानलाई रूप ध्यान भनिन्छ, 4 प्रकारको अर्को ध्यानलाई अरूप ध्यान भनेर भनिन्छ, जसलाई समत ध्यान भावनाको अभ्यासले प्राप्त गर्ने त्यो एउटा स्वामित्व भयो। त्यहाँबाट के भयो तपाईको? समत अभ्यास गर्नेहरूले रूप ध्यान र अरूप ध्यानलाई प्राप्त गर्न सक्छ, जसलाई अष्ट समापति ध्यान भनेर भनिन्छ। बुझिरहनु भएको छ? र अष्ट समापति ध्यान भनेको 4 वटा रूप ध्यान, 4 वटा अरूप ध्यान। 4 वटा रूप ध्यान भनेको प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भयो। अर्को 4 वटा अरूप ध्यान भनेको आकाशानन्त्यायतन, विज्ञानानन्त्यायतन, त्यसपछि अर्को आकिञ्चन्यायतन, चौथो नेव संज्ञा नासंज्ञायतन भनेर अरूप ध्यान 4 वटा छ, रूप ध्यान 4 वटा छ। त्यसलाई अष्ट समापति ध्यान भनेर भनिन्छ। र अष्ट समापति ध्यान प्राप्त कसले गर्न सक्छ त भन्दाखेरि समत अभ्यास गरेर पनि हामीले अष्ट समापति ध्यान प्राप्त गर्न सकिन्छ। 8 वटा लेभल भनौं न, 8 वटा तह भनौं न। तपाईहरुलाई थाहा छ नि भगवान बुद्ध यो संसारमा प्रादुर्भाव नहुँदा पनि यो समाधिको अभ्यास गरेर यस्तो चाहिँ रूप ध्यान र अरूप ध्यानको अभ्यास गर्ने कयौं जना यो संसारमा हुन्छ। जस्तै तपाईहरुले बुझ्नु भएको छ भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्तिको लागि उहाँले गृह त्याग गरेर जानु भएपछि, महाविनिष्क्रमण जानु भएपछि
उहाँले यस्तो चाहिँ लौकिक ध्यान भनिन्छ यसलाई। यो अष्ट समापति ध्यान भनेर चाहिँ एउटा रूप ध्यान र अरूप ध्यान भनेर यहाँ जुन उल्लेख गरिएको छ यसलाई लौकिक ध्यान पनि भनिन्छ। यो लौकिक ध्यान गर्नेहरू त यो संसारमा भगवान बुद्ध प्रादुर्भाव नहुँदा पनि यो संसारमा यसरी समाधिको अभ्यास गरेर लौकिक ध्यान गर्नेहरू त कति हुन्छ। त्यसैले मैले तपाईहरुलाई भने उदक रामपुत्र र आला र कालाम भन्ने जुन बेला भगवान बुद्धले चाहिँ ध्यान भावना अभ्यास गर्दै गर्दाखेरि उहाँले उदक रामपुत्रको पनि संगत गर्नुभयो, आला र कालामको पनि संगत गर्नुभयो। उहाँहरू चाहिँ यसरी चाहिँ अरूप ध्यानमा प्रतिष्ठित भएकाहरू, अरूप ध्यानमा प्रतिष्ठित भएकाहरू भनेको यसरी समत ध्यान भावनाबाट समाधि विकास गरेर यसरी अष्ट समापति ध्यान हैन, रूप ध्यान 4 वटा, अरूप ध्यान 4 वटा ध्यानलाई प्राप्त गरिसकेका ती पुद्गलहरू हुन् तिनीहरू, त्यसरी योगीहरू हुन् उनीहरू। तर त्यो अष्ट समापति ध्यान प्राप्त गर्दैमा त्यो त समाधिको मात्र अभ्यास भएको कारणले, प्रज्ञाको अभ्यास नभइसकेको कारणले जुन ज्ञान प्राप्त गर्ने हो त्यो समता अभ्यासले त्यो ज्ञान प्राप्त गर्न सक्दैन। समता अभ्यासले अभिज्ञा प्राप्त गर्छ। अभिज्ञा भनेको रिद्धि बल सिद्धि बल त्यस्तो मात्र प्राप्त गर्छ, त्यसले प्रज्ञा प्राप्त गर्दैन। है बुझिरहनु भएको छ है? मैले अहिले थपे मैले समता ध्यानबाट प्राप्त हुने भनेको अष्ट समापति ध्यान, त्यसबाट ध्यानलाई त्यो समाधिलाई विकास गरेर रूप ध्यान पनि विकास गर्न सकिन्छ, अरूप ध्यान विकास गर्न सकिन्छ। त्यो भनेको 8 वटा छ, रूप ध्यान 4 वटा, अरूप ध्यान 4 वटा। त्यो भनेको भगवान बुद्धले प्राप्त गर्ने बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि त्यो समता ध्यान भावनाले त्यो बुद्धत्व ज्ञान प्राप्त गर्न सक्दैन। किन भन्दाखेरि त्यो त लौकिक ध्यान हो। के भनिन्छ? लौकिक ध्यान। लोकोत्तर ध्यानमा जानको लागि त तपाईले विपස්සना भावना नै गर्नुपर्छ। किन भन्दाखेरि समता ध्यानले अभिज्ञा प्राप्त गरे जस्तै विपස්සना ध्यानले विद्या प्राप्त गर्ने हो। अभिज्ञा र अभिज्ञा र हैन विद्या भनेको फरक छ। अभिज्ञा भनेको तपाईको रिद्धि सिद्धि प्राप्त गर्ने, त्यो भनेको समाधिले प्राप्त गर्छ हैन। विद्या भनेको ज्ञान बुद्धि विवेक प्रज्ञा, विद्या भनेको यहाँनिर त्यो भनेको केले प्राप्त गर्छ? विपස්සनाले प्राप्त गर्छ। प्रज्ञा विकास गर्यो भने मात्र प्राप्त गर्छ। त्यसैले समता भावनामा चाहिँ 8 प्रकारको ध्यानहरू हुन्छ, विकास गर्न सकिन्छ। त्यसलाई रूप ध्यान 4 वटा, अरूप ध्यान 4 वटा भनेर भनिन्छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर चाहिँ रूप ध्यान। त्यसपछि अरूप ध्यान भनेको आकाशानन्त्यायतन है, दोस्रो नम्बर विज्ञानानन्त्यायतन, तेस्रो नम्बरमा आकिञ्चन्यायतन, चौथो नम्बरमा नेव संज्ञा ना संज्ञायतन भनेर 4 प्रकारको अरूप ध्यानहरू छन्। आला र कालाम र पुत्रले आकिञ्चन्यायतन नेव संज्ञा ना संज्ञायतन जस्तो अष्ट समापति ध्यानको 7औं 8औं तहको त्यो ध्यान प्राप्त गरेका थिए रे। तैपनि भगवान बुद्धले यो लौकिक ध्यानबाट मैले लोकोत्तर ज्ञान प्राप्त गर्न सकिँदैन भनेर उहाँहरूले प्राप्त गर्नुभएको त्यो ध्यान पनि आफैले प्राप्त गरेर पनि यो ध्यानले त साँच्चैकै ज्ञान त प्राप्त हुँदैन भनेर आला र कालामा उदक रामपुत्रलाई पनि छोडेर अनि मात्रै आफैले के गर्नुभएको? ज्ञानको खोजी गर्नुभएको। ल कसैलाई त गाह्रो पनि भएर आयो कि के हो बुझ्न त अलिकति गाह्रो भएर आयो भनेको छ है। बिस्तारै अब बुझ्दै जानु होला हैन। अब मैले तपाईहरुलाई बुझाएँ यसरी ध्यान छ भने अब विपස්සनालाई चाहिँ के विकास गर्छ त भन्दाखेरि तपाईको लौकिक ध्यानको विकास गर्छ। जस्तै चाहिँ रूप ध्यान अरूप ध्यान विकास गर्छ।
त्यो रूप ध्यान र अरूप ध्यानले तपाईलाई ब्रह्मलोक र रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकसम्म पनि त्यो ध्यानको माध्यमले त्यहाँसम्म पनि तपाईलाई चाहिँ पुर्याउन सक्छ। यो मनुष्य लोक, देवलोक, ब्रह्मलोक, अरूप लोक, तपाईँ त्यो चाहिँ रूप ध्यान अरूप ध्यान तपाईले विकास गर्नुभयो भने तपाईले त्यो ध्यानको माध्यमबाट त्यो लोकसम्ममा पनि तपाईले यात्रा गर्न सक्नुहुन्छ, त्यहाँसम्म मात्रै गर्न सक्नुहुन्छ। तर लोकोत्तर ध्यान भनेको विपස්සना ध्यानबाट चाहिँ तपाईले कस्तो चाहिँ यो लोकबाट उत्तर भएको, उत्तम भए लोक भन्दा पनि उत्तम भएको तपाईले के प्राप्त गर्न सक्नुहुन्छ त भन्दाखेरि श्रोतापन्न, सक्रियतागामी, अनागामी, अरहन्त है, श्रोतापन्न मार्ग, श्रोतापन्न फल, सक्रियतागामी मार्ग, सक्रियतागामी फल, अनागामी मार्ग, अनागामी फल, अरहन्त मार्ग, अरहन्त फल र निर्वाण धर्म गरेर नवलोकोत्तर धर्म तपाईले प्राप्त गर्न सक्नुहुन्छ। कति हो त? विपස්සना भावनाको अभ्यासले तपाईले नवलोकोत्तर धर्मलाई साक्षात्कार गर्न सकिन्छ। नवलोकोत्तर यो लोकबाट पनि उत्तम भएको, उत्तर भएको, उच्च भएको, श्रेष्ठ भएको, यो लोकबाट पनि तरेको चिजहरू जुन फलहरू मार्ग फल भनेर चाहिँ मार्ग 4 वटा, फल 4 वटा र निर्वाण एउटा गरेर नवलोकोत्तर धर्महरू विपස්සना भावना तपाईले प्राप्त गर्न सक्नुहुन्छ। बुझिरहनु भएको छ कि छैन? सबैले यहाँ चाहिँ वन्दना वन्दना मात्र भन्नुहुन्छ, वन्दना त सबैलाई सुखी होस् त भनेकै छु है। त्यसैले चाहिँ यहाँ चाहिँ भनेको कुराहरू जान्नु भएको छ भने त्यो चाहिँ तपाईले लेख्दाखेरि राम्रो हुन्छ होला। वन्दना पनि भन्नुहोस्, सुखी सबैलाई सबै जय होस्, मङ्गल होस्, कल्याण होस्। अब तपाईँ भन्नुहोस्, तपाईँ यो मनुष्य लोक, देवलोक, ब्रह्मलोक र अरूप लोकमा मात्रै चाहिँ जन्मेर तपाईको चाहिँ यो भव संसारमा घुमिरहने हो भने तपाईले चाहिँ समता भावना अभ्यास मात्रै गरे पनि पुग्यो। हेर्नुहोस्, तपाईले चाहिँ साँच्चैकै यो संसारको सारा दुःखबाट मुक्त भएको अवस्थासम्म प्राप्त गर्नको लागि जुन मार्ग फल निर्वाण धर्म छ, त्यो मार्ग फल निर्वाण धर्म प्राप्त गर्ने हो भने मैले समतामा मात्रै बसेर हुँदैन, समता भन्दा पनि श्रेष्ठ भएको त्यो विपස්සना भावनालाई पनि मैले अभ्यास गर्नुपर्छ भनेर तपाईले सतिपट्ठान विपස්සना भावनालाई अभ्यास गर्नुपर्छ। ल, बुझ्नुभयो? बुझ्यो होला हैन? त्यसैले तपाईहरुले चाहिँ अब है समता भावना अभ्यास गर्नुभएको कि विपස්සना भावना, त्यो बुझ्नुस्। तपाईको उद्देश्य चाहिँ मार्गफल निर्वाण धर्म प्राप्त गर्ने, तर तपाईको अभ्यास चाहिँ समता अभ्यासमा मात्रै बसिरहनु भयो भने तपाईले जुन उद्देश्य राख्नु भएको छ त्यो प्राप्त गर्न सक्नुहुन्न। जसरी भगवान बुद्धले आरा र कालाम र उदक रामपुत्रको संगत गरेर भगवान बुद्धले त्यही अष्ट समापति ध्यान, रूप ध्यान र अरूप ध्यान, लौकिक ध्यानलाई मात्रै उहाँले प्राप्त गर्नुभयो। तर उहाँले के गर्नुभयो त? यो ध्यानले जुन मैले उद्देश्य गरेको बुद्धत्व ज्ञान, जुन निर्वाण धर्म साक्षात्कार गर्ने हो, मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नलाई यो लौकिक ध्यानले, यो रूप ध्यान र अरूप ध्यानले त त्यो दिँदैन। त्यसैले मैले यो संगतलाई मैले त्यागेर मैले बुद्धत्व ज्ञानको खोजीमा अब मैले ध्यान भावना गर्नुपर्छ है। यो ध्यानमा बसिरहनु होइन। त्यसैले यो संसारमा जति पनि ध्यानहरू बसिरहेका छन् नि, त्यो ध्यानले चाहिँ त्यस्तो ध्यान त बुद्धत्व प्रादुर्भाव हुनु अगाडि पनि थियो। हेर्नुहोस् है, ध्यान भनेको बुद्धत्व प्राप्त गर्नु अगाडि पनि यो संसारमा त्यस्तै ध्यान पनि छ। त्यही ध्यान अहिले पनि चलिरहेको छ। त्यो सबै ध्यानहरू भनेको लौकिक ध्यान भनेर भनिन्छ। तपाईले लौकिक ध्यान गर्नुभयो भने यही लोकमा घुमिरहनुहुन्छ। लोकोत्तर ध्यान तपाईले वृद्धि गर्नु पर्यो, जसलाई हामी सतिपत्थान विपස්සना ध्यान भावना भनेर हामीले बुझ्छौं। यहाँ हाम्रो विजय अलिकति दौडिनु भयो कि बिस्तारै बुझाइदिनुहोस् भन्नुभएको छ। बिस्तारै नै हो है, त्यहाँ समय छैन अहिले। बुझिरहनु भएको छ नि तपाईहरुले? यो ध्यानको त अलिकति गम्भीर छ हैन। अहिले मैले सरसर्ती मात्र बुझाएको। आज मैले चाहिँ केही बुझाएँ भने अब भोलि पनि केही बुझाउनै पर्छ। अनि पर्सि त मैले सायद तपाईहरुलाई त्यहाँ ध्यान निर्देशन गर्छु होला।
अनि ध्यान कसरी बस्ने, कुन आसनमा बस्ने, कसरी सुरु गर्ने, कसरी ध्यानलाई अन्त गर्ने, त्यो सबै मैले तपाईहरुलाई चाहिँ बुझाउँछु। अहिलेको लागि त यो ध्यानको ध्यान भावनाको परिचय मात्र तपाईहरुलाई चाहिँ अहिले भइरहेको है। त्यसैले तपाईको यात्रा कहाँ हो? लोकैमा तपाई घुमिरहने यात्रा हो भने तपाई लौकिक ध्यान गर्नुस्। त्यो भनेको समथ ध्यान, जसले तपाईलाई रूप ध्यान र अरूप ध्यानसम्म चाहिँ पुर्याउँछ। त्यो ध्यान भावनाको विकासले तपाईले चाहिँ जुनसुकै लोकमा तपाई जन्मिए तापनि त्यो ध्यानको पुण्यको बलले तपाईले केही क्षणिक रूपमा तपाईले सुख त पाउनुहुन्छ, तर लोक भनेको चाहिँ अनित्य दुःख अनात्मा स्वभाव भएको कारणले जतिसुकै तपाईले सुख आर्जित गर्छु भनेर त्यो ध्यान भावना विकास गरेर यो संसार र यो लोकमा घुमिरह्यो भने एक न एक दिन तपाईको त्यो पुण्य पनि सकिएर फेरि त्यही अनित्य स्वभाव, दुःख स्वभाव र अनात्म स्वभावमा घुम्नु पर्दाखेरि तपाईलाई दुःख नै हुन्छ। र हाम्रो यात्रा भनेको अब दुःख भोग्ने होइन, दुःखबाट मुक्त भएको अवस्थामा जाने हो भने तपाईले विपස්සना भावना गर्नुपर्छ। जुन विपස්සना भावनाले तपाईलाई के फल दिन्छ? मार्ग, फल र निर्वाण धर्म प्राप्त गराउँछ उसले। त्यो समाधिको विकासले त तपाईलाई चाहिँ अविद्या प्राप्त गर्छ, विपස්සनाले विद्या प्राप्त गर्छ। अविद्या भनेको रिद्धि सिद्धि भनेको, बुझ्नुस् है। अब तपाई रिद्धि सिद्धि प्राप्त गर्ने हो भने त अब तपाईको भन्नु केही छैन। यहाँ जति पनि रिद्धि सिद्धि प्राप्त गरिरहेका छन् नि आर्टिस्टले चाहिँ, यिनीहरूले चाहिँ यो समत अभ्यास गरेको समाधिलाई विकास गरेर तपाईले त्यस्तो रिद्धि सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। तर भगवान बुद्धको शासनमा तपाईले विपස්සना गर्नुभयो भने त्यस्तो चीजहरू पनि प्राप्त हुन्छ तपाईको, तर यात्रा चाहिँ तपाईको चाहिँ निर्वाणमा हुन्छ। त्यो रिद्धि सिद्धिमा तपाई अर्केर बस्नुहुन्न। त्यो रिद्धि सिद्धि जतिसुकै प्राप्त भए पनि, आकाशमा उडे पनि, पानीमा छिरे पनि, धरतीमा लोप भए पनि हैन, जस्तो सुकै रिद्धि सिद्धि प्राप्त भए पनि तपाईले आफ्नो चाहिँ यो हृदयमा भएको लोभ, द्वेष, मोह रूपी क्लेशहरूलाई निर्मूल पार्न सक्नुहुन्न। त्यसको लागि त तपाईले विपස්සना भावना नै गर्नुपर्छ। अनि मात्रै लोभ, द्वेष, मोह, क्लेश, त्यसलाई तृष्णा भनिन्छ, त्यो तृष्णा निर्मूल भइसकेपछि बिस्तारै जति तृष्णा निर्मूल गर्यो त्यति तपाईले मार्ग, फल हैन, निर्वाण धर्मलाई बिस्तारै तपाईले प्राप्त गर्दै जाने हो है। अब मैले तपाईलाई यहाँ भने, यति भनेपछि त तपाईले चाहिँ यहाँ चाहिँ नबुझेको भाग फेरि पनि हेर्न सकिन्छ नि। हो नि, नबुझेको भने फेरि फेरि दोहोऱ्याए पनि हेर्न सकिन्छ नि किनभने रेकर्ड त हुन्छ हैन। अब यहाँ हाम्रो विद्यासागर विपස්සना 10 दिनको शिविर अभ्यास गरेपछि जहाँ गरे पनि हुन्छ भन्नुभएको छ है। उहाँहरूले चाहिँ आफ्नै क्वेसन गर्नुभएको छ, उत्तर पनि लेख्नु भएको छ, मलाई त सजिलो भइरहेको छ है। अब मैले तपाईहरुलाई चाहिँ हेर्नुस् है, ध्यान दिएर सुन्नुस्। अब मैले भनेपछि ध्यान भनेको यस्तो रहेछ। ध्यान भनेको दुई किसिममा विभाजन रहेछ, समथ र विपස්සना। समथ भावना भएको समाधिको विकास, समाधिको विकासले चाहिँ तपाईले लौकिक रूपमा चाहिँ तपाईले विजय प्राप्त गर्नुहुन्छ, लौकिक रूपमा तपाई सफल हुनुहुन्छ, लोकोत्तरमा होइन रहेछ। त्यसको लागि विपස්සना भावना गर्नु पर्ने रहेछ। विपස්සना भावना भनेको प्रज्ञाको अभ्यास भएको कारणले प्रज्ञाले चाहिँ लोकोत्तर पुर्याउँछ, जसलाई मार्गफल निर्वाण भनिन्छ। त्यस्तो रहेछ। अब यो चाहिँ समथ भनेको 40 प्रकारले गर्ने रहेछ, यो पनि बुझेँ। अब विपස්සना भनेको 4 प्रकारले गर्ने रहेछ, यो पनि मैले बुझेँ हैन। अब लौकिक ध्यान भनेको रूप ध्यान र अरूप ध्यान भनेर दुई भागमा छ हैन। अब यो लोकोत्तर भनेको ध्यान चाहिँ जम्मा 9 प्रकारको छ हैन, मार्ग, फल हैन। अब तपाईले मार्ग र फल र निर्वाण भन्ने हो भने 3 प्रकारले भयो, जसले तपाई विभाजन गर्नुहुन्छ त्यसमा निर्भर पर्छ। अब मैले तपाईहरुलाई के भने त भन्दाखेरि, अब ध्यान बस्ने त तपाईको इच्छा हो। अब यो ध्यान बस्दाखेरि तपाईलाई चाहिने आवश्यक चीज त चाहियो। जस्तै तपाईलाई बाँच्नको लागि खाना त चाहियो। त्यो खाना किन चाहियो त भन्दाखेरि यो शरीरलाई कमजोर पार्ने जुन चाहिँ अब कमजोर पार्नको लागि आउने जति पनि यो कीटाणुहरू हुन्छ, हामीले कमजोर पार्ने त धेरै किसिमले हुन्छ नि। भनाइको मतलब यो शरीरलाई चाहिँ हानि पुर्याउनेहरूसँग चाहिँ जुझ्नको लागि,
तिनीहरूलाई चाहिँ हराउनको लागि, पराजय गर्नको लागि हामीले अन्नपान सेवन गर्नुपर्ने हो नि, भनाइको मतलब जिउनको लागि। त्यसैले मैले तपाईहरूलाई भने ध्यान भावना गर्नको लागि तपाईले हटाउनु पर्ने, यानी कि तपाईको ध्यान भावनामा बाधा दिन आउने त्यो चिजलाई तपाईले बुझ्नुपर्छ। जस्तै ध्यान भावना त गर्न गयो, तर ध्यान भावनामा त्यो बाधा पुर्याउने आउने चिजलाई तपाईले चिन्नु भएन भने, जान्नु भएन भने तपाईले जतिसुकै अभ्यास गरे पनि तपाईले चाहिँ त्यहाँबाट प्राप्त गर्ने त्यो जुन आनिसंस त्यो चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्न। त्यसैले जसरी तपाईले युद्धमा जानु हुँदाखेरि सबभन्दा पहिला तपाईले शत्रुलाई चिन्नुपर्छ। विपक्षहरू कस्तो छ, के छ, त्यो चिज बुझ्यो भने तपाईले तिनीहरूलाई एकदमै मजाले हराउन सक्नुहुन्छ है। यदि तपाईसँग जतिसुकै शक्ति भए पनि तपाईले विपक्षलाई, शत्रुलाई तपाईले चिन्न सक्नु भएन, योजना तिनीहरूले चाहिँ जति बुनिएको त्यो जालहरू तपाईले चिन्नु भएन भने तपाई के हुनुहुन्छ, तपाईसँग शक्ति भए पनि तपाई चाहिँ पराजित हुनुपर्ने। किन भन्दाखेरि त्यसैले युद्ध जित्ने भनेको आफूसँग शक्ति भएर जित्ने होइन कि शत्रुहरूको, विपक्षीहरूको जुन कमजोरी, जुन उनीहरूको चाहिँ योजना उनीहरूको सही रूपमा जानेपछि हामीले तिनीहरूलाई जित्ने हो कि। त्यसैले ध्यान गर्दाखेरि तपाईहरूले बुझ्नै पर्छ। यो नबुझिकन तपाईले ध्यान बस्नुभयो भने 10 दिन होइन, 20 दिन होइन, 100 दिन होइन, 1000 दिन होइन, जिन्दगीभर तपाईले ध्यान बस्दाखेरि पनि यो चिज चाहिँ मेरो बाधा हो भनेर तपाईले बुझ्नुपर्छ के। यो चिज चाहिँ मलाई विघ्न बाधा आउने भएपछि यो चिजलाई मैले पन्छाउनु पर्छ भनेर तपाईले पहिला के गर्नु पर्यो, सिक्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, पर्यो। अब हेर्नुस् है, ध्यान गर्ने योगीहरूलाई विघ्न बाधा दिने त्यो स्वभावलाई के भनिन्छ त भन्दाखेरि ध्यान भावना पञ्च निवरण भनेर भनिन्छ। के भनिन्छ? पञ्च निवरण, 5 विघ्न बाधा। के बाधा रे? विघ्न बाधा, अवरोध। कतिवटा? 5 वटा। गर्नुहोस् है, मैले फेरि तपाईलाई सोध्छु, फेरि यहाँ कसैले चाहिँ मार भनेर भनेको त मारै त होइन, ध्यानको मार जस्तै त हो, तर पञ्च मार भनेको अर्कै छ, निवरण भनेको अर्कै छ है। मार भनेर यहाँ चाहिँ अब हाम्रो चाहिँ अर्को मार भयो, त्यो त देव मार, अभिसंस्कार मार होइन, क्लेश मार, त्यो चाहिँ आयो मार होइन, त्यो चाहिँ अरै हो। त्यो मार भनेको पञ्च मार हिजो गयो नि त। आज मैले भन्न खोजेको ध्यान भावना गर्दाखेरि त्यो ध्यानको लागि मारै हो हुन त, तर त्यसलाई चाहिँ मारै नभनिकन मार भनेपछि आयो भने त तपाईको चाहिँ अर्कै आउँछ। मार भनेको तपाईँ देव मार, अभिसंस्कार मार, क्लेश मार, त्यो मार त्यो अर्क छ होइन। यहाँ ध्यान भावना गर्दा के तपाईको ध्यानमा अवरोध गर्ने, विघ्न बाधा दिने त्यो स्वभाव धर्मलाई निवरण धर्म भनेर भनिन्छ। निवरण धर्म भनेको 5 वटा निवरण धर्महरू छ जसलाई पञ्चनिवरण भनेर भनिन्छ। के भनिन्छ? पञ्च निवरण। तपाईले यो शत्रु हो, तपाईको मार होइन कि त्यो शत्रु हो। मारले त साह्रै गाह्रो छ, मार भनेको अर्कै हो। शत्रु भन्दा नि डरलाग्दो हुन्छ मार भनेको होइन। अब यो निवरण धर्म जसले बाधा दिन्छ, अर्चन गर्छ, त्यो निवरण धर्महरूलाई पनि तपाईले यसो बुझ्दिनुपर्छ के, बुझ्नुपर्छ के। मैले ध्यान बस्दाखेरि यो भनेको निवरण हुन्छ है, मलाई ध्यानमा बाधा अर्चन दिन्छ यसले। त्यसैले ध्यान बस्दाखेरि मैले यो चिजहरूलाई चाहिँ मैले आफ्नो हृदयमा मैले धारण नगरौँ, पालन नगरौँ, यो चिजबाट म सुरक्षित हुँ भनेर तपाईले बुझ्नु पर्यो नि त। अब होइन, त्यो पञ्च निवरण भनेको 5 वटा छ। 1 2 3 4 5 गरेर म भन्छु, तपाईहरुले खर्र लेख्नुस् है त। केलाई पञ्चमार भनिन्छ त भन्दाखेरि 1 काम छन्द, 2 व्यापाद, 3 ठिनमिद्ध,
4 उडच्छ कुकुच्छ, 5 विचिकिच्छा। ल यो 5 वटा काम छन्द, व्यापाद, छिनमिद्द, उडच्छ कुकुच्छ र विचिकिच्छा भनेर यो 5 वटा निवारणहरू रहेको छ, जसले तपाईले चाहे तपाईँ समता ध्यान बस्नुस्, चाहे तपाईँ विपස්සना ध्यान बस्नुस्, त्यो अवस्थामा तपाईको ध्यानको लागि अवरोध गर्ने, बाधा गर्ने, यानि कि तपाईको ध्यानलाई अगाडि बढाउनको लागि त्यसले रोक्ने, जस्तै ब्रेक लाउन तपाईको बाटोमा हिँड्दाखेरि तपाईको काँडा भयो, सिसा भयो, खाल्डो भयो भने तपाईको यात्रामा विघ्न बाधा दिन्छ। हो, त्यस्तै विघ्न बाधा अवरोधहरूलाई नै निवारण भनिन्छ। त्यो 5 प्रकारको छ, काम छन्द, व्यापाद, ठिनमिद्द, उडच्छ कुकुच्छ र विचिकिच्छा। हो, यही 5 वटालाई पञ्च निवारण भनेर भनिन्छ। यसले ध्यानको लागि बाधा दिन्छ। तपाईले बुझ्नुभयो भने यो भनेको चाहिँ ध्यानको लागि अवरोध हो। के हो भन्नुस् त? काम छन्द, व्यापाद, ठिनमिद्द, उडच्छ कुकुच्छ र विचिकिच्छा। कसले लेख्छ होला? अब बुझ्छ कि बुझ्दैन? यो त गम्भीर विषय हो। खोइ है, अब तपाईहरुले चाहिँ यो उपदेश सुनेर जस्तो चाहिँ यसरी उपदेश सुनेर मात्र होइन, यसको लागि त मन मस्तिष्क चाहिँ पुरा मिसिन जस्तो घुमाइराख्नु पर्छ। त्यो ध्यान उपदेश सुन्दाखेरि त तपाईको चाहिँ फल्ना राजा रानी धिस्का यताउता मात्र सुने पनि सरर बुझ्छ। तर यस्तो चाहिँ ध्यानको, अभिधम्मको, प्रत्यक्ष समुत्पादको यस्तो गम्भीर कुराहरूलाई त तपाईको स्मृति पनि हुनुपर्छ, तपाईको शरीर पनि तक्रा भएर बस्नुपर्छ, मन पनि एकदम सजग भएर बुझ्नुपर्छ। अनि सबै चिजहरू चाहिँ मनमा खुपु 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 राख्ने, के हो कसो हो भन्ने बित्तिकै पटापट भन्नुपर्छ। ल, पञ्च निवारण भनेको के हो? 5 वटा अवरोधहरू, विघ्न बाधाहरू। त्यो के हो? ल, लेख्दै गर्नुहोस् त। मैले यो पञ्च निवारण पनि अलिकति व्याख्या गरिहाल्छु। अनि यो पञ्च निवारणलाई कसरी हटाउने? ध्यान बस्दाखेरि त्यसलाई त हटाउनु पर्यो। अब तपाईहरुसँग त यो छँदैछ, सबैसँग हुन्छ। यो नहुने भन्ने त हुँदैन, किनभने हामी पृथकजनहरू भएसम्म यो चाहिँ हुन्छ। पृथकजन भन्दा माथि आर्यमा गयो भने त्यो बिस्तारै त्यसमा घट्दै घट्दै आउँछ, हैन? अब त्यसैले यो निवारणहरूलाई, अवरोधहरू नहटाइकन त तपाईको रस्ट अगाडि बढ्दै बढ्दैन। जस्तै अहिले चाहिँ हाम्रो चाहिँ करोनामय बुङदियोको रट अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि तपाईहरुले त्यहाँ घोकु भन्ने चाहिँ देख्नु भएको छ? त्यो बुङदियोको त्यो रटलाई चाहिँ तानेर ल्याउँदाखेरि त्यसलाई रोक्नको लागि घोकु राख्छ नि, ढ्याक ढ्याक घोकु राख्छ। त्यसैले तपाईको ध्यानको त्यो यात्रामा पञ्च निवारणले ढ्याक ढ्याकै तपाईलाई चाहिँ के राख्छ? घोकु राख्छ। घोकु राख्छ भनेको त्यहाँ चाहिँ अवरोध राख्छ, त्यहाँ चाहिँ ब्रेक समाउँछ। यहाँ चाहिँ कसैले चाहिँ थिनमिद्द है, थिनमिद्द, छिनमिद्द भनेको थिनमिद्द। अब म तपाईहरुलाई चाहिँ व्याख्या गर्छु। यो काम छन्द, यो व्यापाद, यो थिनमिद्द, यो उडच्छ कुकुच्छ र विचिकिच्छा भनेको के? ध्यान बस्दाखेरि यो चिजहरू तपाईसँग चाहिँ भयो भने तपाईको ध्यान धेरै लाग्दैन, समाधि विकास हुँदैन। अब समाधि विकास नभएपछि अब प्रज्ञामा जानको लागि त समाधि पनि चाहिन्छ। समाधिलाई टेकेर नै प्रज्ञामा अभ्यास गर्ने हो। अब काम छन्द भनेको ध्यान भावना गरेको अवस्थामा, भावना गर्ने बेलामा तपाईले यो चाहिँ काम इच्छाहरू जागृत गरेर, काम इच्छाको कामना गरेर तपाई ध्यान बस्न सक्नै हुन्न है। काम छन्द भनेको काम इच्छा, जतिसुकै समय दिए पनि तपाईले काम इच्छा जागृत गरेर ध्यान बस्नु भयो भने तपाईको ध्यान अगाडि बढ्दैन। त्यसैले तपाईले केही गरी ध्यान बस्दाखेरि काम इच्छा जागृत भयो भने तपाईले त्यो काम इच्छालाई पनि होश राख्ने, स्मृति राख्ने। काम इच्छा जागृत भइरहेको छ भने तपाईले चाहिँ होश राख्न सकियो भने त्यो काम छन्द के भएर जान्छ? शिथिल हुँदै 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 भने त्यो विलय भएर जान्छ। जुनसुकै चिजलाई तपाईले स्मृतिले स्मृति राख्नुभयो भने त्यो सबै चिजहरू चाहिँ के भएर जान्छ? बिलाएर जान्छ। जसरी प्रकाश छिर्ने बित्तिकै अँध्यारो हटेर जान्छ, बिलाएर जान्छ।
त्यसरी नै स्मृति हुने बित्तिकै जस्तो सुकै काम छन्द पनि तपाईले स्मृति राख्नुभयो भने अब अलिकति काम छन्द आयो भने अलिकति होस राखे पनि त्यो जान्छ। मध्यस्थ काम छन्द आयो भने अलि मध्यस्थ स्मृति राखे पनि पुग्छ। कुनै कुनै बेलामा त मजबुत काम छन्द उत्पन्न भयो भने तपाईले स्मृति पनि मजबुत रूपमा चाहिँ हालिदियो भने त्यो काम छन्द जान्छ। त्यसमा चाहिँ कुनै चिन्ता छैन। त्यसै स्मृति नै सब ठुलो कुरा हो। त्यसैले ध्यान भावनाको अवरोध भनेको काम छन्द पनि हो। त्यस्तै गरी व्यापार व्यापार भनेको तपाईलाई व्यापार भन्नुभएको होला, त्यो होइन। फेरि व्यापार व्यापार भनेको के हो भन्दाखेरि द्वेष भाव है। द्वेष भाव भनेको ध्यान भावनामा तपाईले द्वेषलाई विकास गर्यो भने यो काम छन्द भनेको त लोभले आउने हो, रागले आउने हो। त्यसरी नै यो व्यापार भनेको यो चाहिँ क्रोध, द्वेष, रिस के त्यस्तो ध्यान भावनाको त्यो पनि बाधा हो है। त्यस्तै गरी चाहिँ ठिनमिद्ध भनेको के हो? ठिनमिद्ध भनेको चाहिँ यो आलस्यपन के। ठिनमिद्ध भनेको शारीरिक रूपमा या मानसिक रूपमा आलस्यपन तपाईको ध्यानको अवस्थामा छिर्यो भने त्यो पनि तपाईको लागि चाहिँ साँच्चैकै अवरोध हुन्छ, विघ्न बाधा हो। त्यसलाई निवारण भनेर भनिन्छ। बुझ्नु भएको छ है। त्यस्तै थिनविद्ध भनेको मानसिक र शारीरिक आलस्यपन, त्यो पनि तपाईले बुझ्नुभयो। अर्को भनेको उडच्छ कुकुच्छ भनेको। उडच्छ कुकुच्छ पनि निवारण धर्म हो। यो उडच्छ कुकुच्छ भनेको दुईटा शब्द हो, तर निवारण धर्ममा यसरी जोडिएको छ। उडच्छ कुकुच्छ भनेको उडच्छ भनेको र कुकुच्छ भनेको दुईटै अर्थ छ। त्यो भनेको के हो त भन्दाखेरि उडच्छ भनेको चाहिँ चञ्चलपना, कुकुच्छ भनेको चाहिँ पश्चाताप। ध्यान भावनामा चञ्चलताले ठाउँ ओगट्यो भने, ध्यान भावना गर्दाखेरि तपाईले द्वेष पश्चाताप गरेर तपाई ध्यान बस्नुभयो भने त्यो ध्यान विकास हुँदैन। त्यसैले ध्यान गर्दाखेरि चञ्चल पनि हटाउने, पश्चाताप पनि केही नगर्ने। तपाईले पश्चाताप भनेको कि त तपाईले अतीतको कुरालाई सम्झेर तपाईले पश्चाताप गर्ने हो। त्यसैले ध्यान भावना गर्दाखेरि त्यसरी चाहिँ अतीतमा जाने, भविष्यमा जाने त्यसो गर्नुहुन्न। ध्यान भावना गर्ने बेलामा त वर्तमानमा रहेर वर्तमानमा उत्पन्न विनाश भएको त्यो चिजलाई यथाभूत रूपमा दर्शन गर्ने अभ्यास हो नि त विपश्यना भनेको। पश्चाताप त पहिला अतीतको कुराले नै हुने हो। त्यसैले थिन र मिद्ध उद्दच्छ र कुकुच्छ यो 4औं नम्बरको यो चाहिँ निवारण धर्म भनेको चञ्चल र पश्चाताप, चञ्चलता र पश्चाताप। यो शरीर यो मनलाई तपाईले चञ्चल भयो भने तपाईले होस राख्नुस्, अहिले मेरो मन चञ्चल भयो तपाईले चाहिँ स्मृतिले होस राख्ने। पश्चाताप भयो भने अहिले चाहिँ मेरो हृदयमा मलाई चाहिँ अहिले चाहिँ पश्चाताप भइरहेको छ, पश्चाताप भइरहेको छ, स्मृतिले होस राख्ने बित्तिकै त्यो पनि के भएर जान्छ, हटाएर जान्छ हैन। त्यसरी तपाईलाई मैले अङ्ग पनि दिन्छु, त्यसपछि कसरी हटाउने पनि म सिकाइदिन्छु। हुन त स्मृति बिना त कुनै पनि चिज हट्दैन। स्मृतिको साथसाथै तपाईले केले हटाउने त्यो पनि बुझ्नुपर्छ हैन। त्यसैले अर्को के हो त भन्नाले विचिकित्सा। के किच्छा? विचिकित्सा। विचिकित्सा भनेको शङ्का र उपशङ्का हो के। ध्यान भावना गर्दाखेरि यो शङ्का उपशङ्का गरेर तपाईले ध्यान भावना गर्नुभयो भने तपाईले अब ध्यान भावनाको विकास गर्न सक्नुहुन्न। किन भन्दाखेरि विपश्यना भनेको यस्तो यो अभ्यास हो कि कसैले यसरी जाने उसरी जाने, यहाँ जाने त्यहाँ जाने, यस्तो हो उस्तो हो देखाउनै सक्दैन। यो त हामीले चाहिँ पुरै आफ्नै श्रद्धा बल हैन, श्रद्धा आस्था राखेर ओहो कस्तो रहेछ भनेर आफै हिँडेर पुग्ने यो अभ्यास हो। त्यसैले गुरुहरूले भगवान बुद्धले जुन सिकाउनु भएको छ त्यसमै पहिल्यै तपाईले शङ्का उपशङ्का गर्न थाल्नु भयो भने तपाईको पाइलै चल्दैन, तपाईले अभ्यासै गर्दैन। अब विचिकित्सा भनेको डर लाग्दो छ नि तपाईँ। किन भन्दाखेरि विचिकित्साले तपाईले अगाडि बढ्नलाई कुनै त्यस्तो हेतु नै जोडिदिँदैन। किन भन्दाखेरि त्यो अभ्यास गर्नुभन्दा पहिल्यै तपाईले चाहिँ शङ्का आइसक्यो, उपशङ्का आइसक्यो भनेपछि तपाईलाई अब श्रद्धा नै विकास हुँदैन। श्रद्धा नै विकास नभइसकेपछि, श्रद्धा भनेको त खुट्टा जस्तो अस्ति भने नि मैले,
त्यो अगाडि बढ्दैन के तपाईको। त्यसैले भगवान बुद्धको केही कुरामा तपाईलाई शंका भए पनि उपशंका भए पनि तपाईले अभ्यास त गर्नु पर्यो नि। होला नि भनेर तपाईले चाहिँ पहिला चाहिँ सही हो कि गलत हो छुट्टिनको लागि अरु भएको भए त भन्टेहरूले गुरुहरूले हैन यो हो त्यो हो भनेर चाहिँ प्रत्यक्ष देखाएर तपाईको शंका निवारण गर्न सक्ला। तर ध्यानको विषयमा चाहिँ तपाईलाई यो हो त्यो हो भनेर चाहिँ देखाउन सकिँदैन। त्यो के हो कसो हो भनेर त तपाईले आफैले अभ्यास गरेर बुझ्नु पर्ने, आफैले अनुभव गर्नुपर्ने भइसकेपछि त्यसको लागि त तपाईले पाइला त आफैले चाल्नु पर्छ। त्यसकै अगाडि तपाईले शंका गर्न थाल्नु भयो, उपशंका गर्न थाल्नु भयो भने अब तपाईको पाइला चाल्छ र चल्छ र चल्दै चल्दैन। त्यसैले शंका र उपशंका विचिकित्सा पनि अब तपाईले चाहिँ अब हेर्नुस् न तपाईको अब जस्तै विचिकित्सा भनेको कसलाई विचिकित्सा भनिन्छ त भन्दाखेरि बुद्ध प्रति शंका गर्ने। विचिकित्सा भनेको थरीको कुरालाई शंका गरेकोलाई भनेको होइन। फेरि तपाईले जस्तोलाई पनि शंका आयो भने त्यो विचिकित्सा भनेर तपाईले बस्नु पर्दैन। भगवान बुद्धले त यतिसम्म पनि भन्नुभएको छ यदि शंका भनेको पाल्नु हुन्न, शंकालाई त तत्काल निवारण गरिहाल्नुपर्छ। किन त भन्दाखेरि शंकाले लंका जलाउँछ हाम्रो नेपाली उखान पनि छ। यो शंकाले गर्दाखेरि विचिकित्साले गर्दाखेरि हाम्रो जीवन अगाडि बढ्दै बढ्दैन। त्यसैले हुन त शंका नहुनु नै राम्रो हो। शंका यदि भयो भने त्यसलाई निवारण गरिहाल भनेको मतलब जुन विषयमा शंका छ त्यो विषयलाई आफैले एकचोटि अनुभव गरिहाल तुरुन्तै ढिला सुस्ती नगर। किन भन्दाखेरि ढिला जति गरियो त्यति तपाईको यो विचिकित्सा चाहिँ पालेको हुन्छ। विचिकित्सा पाल्नु भनेको तपाईँ चाहिँ त्यो जुन यात्रा हो त्यहाँबाट तपाईँ पछाडि फर्किनु हो। त्यसैले शंका नहुनु त उत्तमै हो। यद्यपि हामीमा शंका आयो भने त्यो शंकालाई निवारण गरिहाल्नुपर्छ। तपाईले त्यो प्रयास चाहिँ गरिहाल्नुपर्छ। जस्तै बुद्ध प्रति नि शंका आयो भने बुद्ध के हो त भनेर तपाईले बुझ्नको लागि जति पनि माध्यमहरु छ त्यो खोज खोटल गरेर त्यो बुद्धलाई बुझिहाल्नुस्। शंका त्यो निवारण गरिहाल्नुस्। धर्मप्रति शंका आयो भने त्यो शंकाप्रति निवारण गरिहाल्नुस्। नत्र भने शंकाले लंका जलाउँछ तपाईको। ध्यानमा त झन् हुँदैन। किन भन्ने गुरुहरूले पनि तपाईलाई ध्यानको विषयमा यो त्यो भनेर प्रत्यक्ष देखाउन सक्ने अवस्था छैन। अब मैले भने तपाईलाई मैले ध्यान बसे हैन बर्मामा त्यत्रो एउटै सिजन हैन 365 दिन त तपाईको चाहिँ एउटै ध्यान शिविरमा बस्यो। अब मैले यस्तो अनुभव गरे त्यस्तो ध्यान त यस्तो हुन्छ त्यस्तो हुन्छ मैले अनुभव गरेको मैले भन्दैमा तपाईले चाहिँ मान्नु पर्छ र तपाईलाई शंका आउँछ। यदि त्यस्तो हो भने तपाई खुरुक्क बसिहाल्नुस् कि एकचोटि त्यो हो कि होइन जान्नको लागि त ध्यानमा शंका आयो भने निवारण गर्नलाई त तपाई ध्यान बस्नु पर्यो नि। त्यसैले ध्यान चाहिँ बस्नुपर्छ। यो शंका भनेको त बुद्धप्रति शंका गर्ने, धर्मप्रति शंका गर्ने, संघप्रति शंका गर्ने। यो बुद्ध धर्म संघप्रति शंका गर्ने भनेको बुद्ध धर्म संघको गुणहरू छ नि तपाईको। बुद्धको 9 वटा गुण, धर्मको 6 वटा गुण, संघको 9 वटा गुण गरी जम्मा 24 वटा गुणहरू छ नि त्रिरत्नको। त्यो त्रिरत्नको गुण प्रति शंका गर्ने। अनि भगवान बुद्धले चाहिँ दिनुभएको शिक्षा हैन भगवान बुद्धको शिक्षा प्रति शंका गर्ने हैन। यसरी चाहिँ पूर्व जन्म पुनर्जन्म पूर्व र पुनर्जन्म हैन जुन चाहिँ पूर्व जन्मको कारणले यो भएको यो जन्मपछि फेरि अर्को जन्म हुन्छ भन्ने जुन चाहिँ अब पूर्व र पुनर्जन्मकोमा चाहिँ शंका गर्ने। पुनर्जन्म भन्ने हुन्छ र पूर्व जन्म भन्ने हुन्छ र यो होइन होला भन्ने शंका गर्ने। त्यस्तै गरी चाहिँ प्रतिदेश समुत्पाद प्रति शंका गर्ने। प्रतिदेश समुत्पाद भनेको कारण कार्य भनेको मतलब तपाईले चाहिँ जस्तै कर्म अनुसार फल पाउने, कर्मको कारणले कर्म रूपी फल पाउने भन्ने यो कर्म र कर्मको विश्वास कर्म र कर्मको फल प्रति विश्वास नहुने यस्तोलाई चाहिँ के भनिन्छ विचिकित्सा भनेर भनिन्छ हैन। अब त्यो विचिकित्साले तपाईलाई अपाङ्गै बनाउँछ के तपाईलाई। हुन त यो 5 वटा निवरण धर्महरू हो। त्यो वटा निवरण धर्मलाई तपाईले गर्छ। यो भनेको पहिला तपाईले के भनेर बुझ्नु पर्यो ध्यानको यो निवरण धर्महरू रहेछ, ध्यानको बाधाहरू रहेछ, ध्यानको अवरोधहरू रहेछ भनेर तपाईले बुझ्नुस्। अब म तपाईहरुलाई चाहिँ यदि यो ध्यानको बाधा हो भने यो बाधालाई हटाउने कसरी त
त्यो कुरा म तपाईहरुलाई बुझाउँछु। यो बाधालाई हटाउनलाई सजिलो छ, जान्नेलाई सजिलो छ हैन, जान्यो भने गहिरो छ, नजान्यो भने पहिरो छ भन्छ नि। हो त्यसरी नै तपाईले जान्नुभयो भने यो पञ्च न्युरोनलाई हटाउनको लागि साह्रै सजिलो पाराले म तपाईहरुलाई सिकाइदिन्छु। पञ्च न्युरोनलाई हटाउनको लागि तपाईले ध्यानाङ्ग विकास गर्नुपर्छ। के विकास गर्नुपर्छ? ध्यान अङ्गहरू विकास गर्नुपर्छ। जसरी हामी ध्यान बस्दाखेरि तपाईले त्यो ध्यान अङ्गलाई विकास गर्न सकिएन भने तपाईले ध्यानको विकास गर्नै हुन्न। ध्यान वृद्धि हुँदैन तपाईको त्यो ध्यान अङ्गहरू विकास भएन भने। ध्यानको पनि अङ्गहरू छ, त्यो अङ्गहरू पनि अब तपाईले चाहिँ यो पञ्च न्युरोन त थाहा पायो। अब मैले तपाईलाई यहाँ देखाउन खोजेको ध्यान अङ्ग, ध्यानाङ्ग 5 वटा छ। त्यो ध्यान अङ्गको नाम के हो त भन्दाखेरि ध्यानाङ्ग पनि 5 वटा छ। त्यसको नाम के हो? वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। यो 5 वटालाई पञ्च ध्यानाङ्ग भनेर भनिन्छ। जस्तै पञ्च न्युरोन भने जस्तै पञ्च ध्यानाङ्ग भनेर छ। त्यो ध्यानाङ्ग भनेर किन 5 वटा भएको त भन्दाखेरि पञ्च न्युरोनलाई हटाउने यो अङ्ग हो कि पञ्च न्युरोनलाई परास्त गर्ने यो हतियार जस्तै हो कि। जस्तै शत्रुहरूलाई परास्त गर्नको लागि तपाईसँग हतियार भयो भने मात्रै तपाईले परास्त गर्न सक्नुहुन्छ नि। त्यसरी नै पञ्च न्युरोन भनेको शत्रु ठान्नुस् तपाई। यो पञ्च ध्यानाङ्ग भनेको तपाईको हतियार ठान्नुस् न तपाई। अब युद्धमा जानको लागि त यो शत्रुहरू त आइसक्यो, पञ्च न्युरोन त तपाईसँग छ। अब ध्यानाङ्ग ध्यान नबस्दैदेखि पनि हामीसँग काम छन्द छँदै छ। यो रिस राग त तपाईसँग छँदै छ हैन, यो लोभ राग लोभ त छँदै छ। अब यो चाहिँ व्यापार भनेको द्वेष पनि छँदै छ। यो थिनमिद्ध भनेको यो मानसिक र शारीरिक अल्छी हैन, आलस्यपन त छँदै छ। उद्देश्यको चञ्चल र पश्चाताप भनेको त छँदै छ तपाईसँग। छैन भने त एकदमै राम्रो भयो। विचिकित्सा भनेको तपाईसँग केही हदसँग पनि छँदै छ। त्यो भनेको तपाईसँग शत्रु त छ तपाईसँग, छ कि छैन? छ नि। त्यो शत्रुहरूलाई परास्त गर्नको लागि अब तपाई तयार हुने हो भने अब तपाई ध्यान बस्न जान हुँदाखेरि त अब चाहिँ चाहियो हतियार त चाहियो। युद्ध त हुने बेला भयो। यहाँ घनघोर युद्ध हुने बेला, यहाँ ठुलो यहाँ विश्वयुद्ध त के हो, अब तपाईहरुको चाहिँ यहाँ युद्ध हुँदैछ। यहाँ अब कोसँग त भन्दा तपाई आफैसँग युद्ध हुँदैछ। यहाँ अब कम त गाह्रो छ हैन। अरूसँग युद्ध भएपछि जसुकै शत्रुलाई पनि हामी परास्त गर्ने भने अब तपाईँ आफैसँग युद्ध गर्ने बेलामा अब तपाईहरुले त्यो शत्रु आइसकेपछि अब तपाईले चाहिँ अब हतियार तयार गर्नु पर्दैन। त्यो हतियार, त्यो शस्त्र अस्त्र तपाईको चाहिँ के हो त भन्दाखेरि अब तपाई ध्यानाङ्ग भनेको त न्युरोनहरूलाई हटाउनको लागि, त्यो विघ्न बाधा हटाउनको लागि चाहिने, त्यसको लागि चाहिँ के वितर्क, विचार, प्रीति, सुख र एकाग्रता। खोइ यहाँ कसैले लेखेको होइन। वितर्क, विचार, प्रीति, सुख र एकाग्रता हैन। अब 5 वटा ध्यानाङ्गहरूमा यो वितर्क भनेको के हो त भन्दा हामीले हेर्दाखेरि वितर्क वितर्क गर्ने भन्ने जस्तो हुन्छ होला। तर यहाँ चाहिँ ध्यानाङ्गमा वितर्क भनेको कस्तो त भन्दाखेरि हाम्रो मनलाई हामीले ध्यान गर्दाखेरि जुन विषयमा यो मनलाई राख्नुपर्ने हो त्यही विषयवस्तुमा यो मनलाई राख्ने मानसिक शक्ति, मानसिक ऊर्जा, मानसिक ओजलाई चाहिँ यहाँ वितर्क भनिएको हो है, अरू होइन। एउटै आरमन, एउटै विषयवस्तुमा यो मनलाई त्यही राखिरहने यो मानसिक शक्ति हो। जस्तै तपाईले चाहिँ अब ध्यान बस्दाखेरि तपाईको चाहिँ अब कसैले नाकमा हेर्छ, कसैले पेटमा हेर्छ, कसैले खुट्टा हैन, कसैले कहाँ हेर्छ। जुनसुकै विषयवस्तुमा तपाईले हेर्नुहुन्छ नि, तपाईले स्मृति राख्नुहुन्छ नि, त्यही ठाउँमा स्मृति राखिरहने यो मानसिक शक्तिलाई यहाँ वितर्क भनिएको है। बुझ्नुभयो? बुझ्यो होला हैन।
अब विचार भनेको के हो सोध्नु होला, मनले यो हो त्यो विचार गर्ने सोच्नु भएको होला, तर वास्तवमा होइन। यहाँ वितर्क गर्ने पनि मानसिक शक्ति पनि यो आरमनमा विषयवस्तुमै हो, यो शरीरको होस् या मनको होस्, शरीरको र मनको विषयवस्तुमा चाहिँ मानसिक शक्ति लगाएर त्यही विषयवस्तुमा मनलाई केन्द्रित पार्नेलाई चाहिँ यहाँ वितर्क भनिएको हो होइन, राख्यो। अब विचार भनेको के हो त भन्दाखेरि त्यो केन्द्रित पारिएको त्यो आरमनमा परामर्श गर्ने, यानि कि निरीक्षण परीक्षण गर्ने, परामर्श गर्ने स्वभावलाई चाहिँ फेरि विचार भनिन्छ। त्यो विषयवस्तुमा चाहिँ स्मृति केन्द्रित मात्र गर्ने होइन कि त्यो विषयवस्तुमा केन्द्रित राख्नेलाई मानसिक शक्तिलाई चाहिँ वितर्क। अब त्यो केन्द्रित भइसकेपछि त्यो विषयवस्तुलाई चाहिँ राम्रोसँग चाहिँ निरीक्षण गर्ने, परीक्षण गर्ने, त्यसलाई जान्ने, बुझ्ने, परामर्श गर्ने, के हो, कसो हो, कसरी हो, त्यही आरमणलाई चाहिँ विचार गर्नेलाई चाहिँ यहाँ चाहिँ परामर्श गर्नेलाई यहाँ चाहिँ ध्यानाङ्गको रूपमा विचार भनेर भनिन्छ। बुझ्नुभयो? ज्ञानी छ जस्तो छ हाम्रो चाहिँ उपासक उपासिकाहरू, साह्रै बुझेको रहेछ त होइन। अब त्यस्तै प्रीति, आरमणमा मन पनि केन्द्रित हुनुपर्छ र आरमणमा केन्द्रित भएको त्यो आरमणलाई पुरै बुझ्नु पनि पर्छ। अनि त्यो बुझिसकेपछि प्रीति भनेको के हो त भन्दाखेरि तपाईको मन चाहिँ अब प्रफुल्ल प्रसन्न भएर आउँछ। किन भन्दाखेरि तपाईले जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य चाहिँ अब बिस्तारै खुल्दैछ नि। किन भन्दाखेरि वितर्क र विचारले त्यो आरमण विषयवस्तुहरूलाई तपाईले चाहिँ केन्द्रित पनि पार्नु भइसक्यो, त्यसलाई चाहिँ परामर्श गरेर त्यसलाई खुल्दै छ नि। त्यो खुल्दै गरेको कारणले अब तपाईको मनमा के हुन्छ, प्रीति उत्पन्न हुन्छ, खुसी भएर आउँछ कि, प्रफुल्ल भएर आउँछ कि। किन भन्दाखेरि तपाईले जुन कार्य गर्नुभएको छ त्यो त के भइरहेको छ, सफल भइरहेको छ नि त हो। अनि प्रीति प्रफुल्ल प्रीति उत्पन्न भएपछि तपाईले अनि ध्यान बस्दाखेरि लामो लामो समयसम्म तपाईले ध्यान बस्न सक्नुहुन्छ। प्रीति आयो, त्यो पनि तेस्रो नम्बरको ध्यानाङ्गै हो। खुसी भएर बस्नु पाउने ध्यानमा, त्यति मात्र ध्यान विकास गरे पनि क्या आनन्द आउँथ्यो। त्यसपछि सुख भनेको के हो त भन्दाखेरि जुन बेला प्रीति उत्पन्न हुन्छ नि, ओहो भयो मैले त यस गरिरहेको भयो, मनमा जति जति प्रसन्न हुन्छ, मन जति प्रफुल्ल भएर आउँछ, अनि तपाईको मन चाहिँ के भएर जान्छ, आनन्दित मन भएर जान्छ कि। मन चाहिँ आनन्द आहा भए जस्तो। ध्यान बस्दाखेरि पनि आनन्दित मन पनि चाहिन्छ, त्यसलाई सुख भन्छ। त्यो ध्यानाङ्ग मात्रै हो, प्रज्ञा विकास भएको त छैन। अनि त्यसपछि एकाग्रता भनेको, अनि मन पनि आनन्दित भएपछि न शरीरले तपाईले दुःख दिन्छ, न मनले तपाईले दुःख दिन्छ। तपाई आनन्दित भइसकेपछि अब तपाईको शरीर र मन पनि के भएर जान्छ, एकाग्र स्थिर शान्त भएर जान्छ। बुझ्नुभयो? यही 5वटा अङ्गलाई के भनिन्छ, ध्यानाङ्ग भनेर भनिन्छ। ध्यान गर्दाखेरि विकास गर्नुपर्ने यो अङ्ग चाहिन्छ। यो अङ्ग बिना त तपाईले ध्यान जति बस्नुहोस् तपाईले विकास गर्नुहुन्न। न लौकिक ध्यान प्राप्त गर्नुहुन्छ, न लोकोत्तर ध्यान प्राप्त गर्नुहुन्छ, सक्दैन तपाईले। त्यसैले यो ध्यान अङ्ग चाहिँ तपाईलाई चाहिन्छ हैन। अब पञ्च न्यूरोनलाई हटाउनको लागि यो ध्यानाङ्गले चाहिँ सहयोग गर्छ। 5वटा न्यूरोन हटाउनलाई 5वटा अङ्गले तपाईले काट्ने हो भनेको मतलब तपाईले त्यसलाई हटाउने हो। अब त्यसको लागि के गर्छ त भन्दाखेरि वितर्क तपाईको मा विकास भयो भने, वितर्क ध्यान अङ्ग विकास भयो भने के हट्छ त भन्दाखेरि, त्यसले चाहिँ हटाउँछ त भन्दाखेरि थिनमिद्ध भनेको मानसिक र शारीरिक आलस्यपन अब के हुन्छ, हटेर जान्छ। वितर्क भनेको आरमणमा मन केन्द्रित भएको, यसरी स्वात्तै तपाईले धनुष बाणले हान्दाखेरि त्यो धनुष गएर स्वात्त आफ्नो विषयवस्तुमा त्यो लागेको जस्तो हो। त्यसरी नै तपाईले जुन शरीर र मनमा हेर्नुपर्ने विषयवस्तु छ, आरमण छ, त्यो मनलाई स्वात्त लगेपछि तपाईँ त्यसरी लग्न सकियो भने, पर्यो भने हैन,
केन्द्रित गर्न सकियो भने त्यो भनेको वितर्क मानसिक शक्ति विकास भएको भयो। त्यसले गर्दाखेरि तपाईसँग चाहिँ आलस्य भएको छ नि, आलस्यकै अल्छी लाग्ने, त्यो आलस्यले गर्दाखेरि तपाईलाई के हुन्छ, निन्द्रा लाग्छ, यो ढाड सारहरू चाहिँ बाङ्गो न टिङ्गो हुन्छ, जुन पहिला चाहिँ आसनमा बसेको त्यो आसन जस्तो पनि हुँदैन। निन्द्राले तपाईँलाई छोपेर यो ठिनमिद्ध भनेको तपाईँको यो शारीरिक र मानसिक आलस्यपन होइन, त्यो भनेको निन्द्रा लाग्छ कि। ठिनमिद्ध भनेको अहिले तपाईँलाई निन्द्रा लाग्ने बुझे पनि हुन्छ, किन भन्दाखेरि आलस्य भएपछि, शारीरिक रूपमा मानसिक रूपमा आलस्य भएपछि तपाईँलाई के हुन्छ, निन्द्रा लागेर आउँछ अनि सक्दै सक्दैन। त्यसैले यो ध्यान बस्दाखेरि निन्द्रा नलाग्नु नै पहिला सबभन्दा ठुलो कुरा होइन। त्यसैले वितर्क तपाईँको विकास भयो भने यो ठिनमिद्ध हटेर जान्छ। अब वितर्क पछि के आयो, विचार आयो। र विचारले के हटाउँछ त भन्दाखेरि तपाईले चाहिँ कुनै पनि आरमणमा परामर्श गर्न थाल्यो भने त्यो आरमणमा परामर्श गर्दाखेरि तपाईले चाहिँ सही यथार्थ स्वभाव तपाईले देख्नुहुन्छ के, अनित्य, दुःख, अनात्मा, यानि कि तपाईले चाहिँ अब उत्पत्ति भएको, विनाश भएको, उदय भएको, व्यय भएको त्यो स्वभाव तपाईले चाहिँ बिस्तारै देख्नु भएपछि विचारले गर्दाखेरि तपाईको विचिकित्सा हटेर जान्छ। के हटेर जान्छ, विचिकित्सा हटेर जान्छ। बुझ्नुस् है, बुझ्नु। अनिखेर म लास्टमा सोध्छु, मेरो टाइम छैन आज, यहाँ 11:30 हुन लागिसक्यो हैन। अब विचारले विचिकित्सा निर्मूल गर्छ। अब तपाईको चाहिँ प्रीति आयो हैन, प्रीति उत्पन्न भयो, मन प्रसन्न प्रफुल्लित भयो भने, मन चाहिँ खुसी भयो भने अब तपाईको न्युरोनमा के उसले हटाउँछ त भन्दाखेरि व्यापाड हटाउँछ। अब तपाईको रिस हुँदैन। अब किन भन्दाखेरि मन प्रसन्न छ, अब कसरी रिसाउने, रिसहरू चाहिँ बिस्तारै हटेर जान्छ त्यो ध्यानमा है। त्यसपछि सुख ध्यानाङ्ग उत्पन्न भयो भने, तपाईँ सुख हुनुभयो भने, सन्तुष्टले सुख हुने हो नि, त्यसपछि तपाईले सुख उत्पन्न गरेपछि तपाईको न्युरोन के हट्छ त भन्दाखेरि उडच्छ कुकुच्छ हटेर जान्छ। उडच्छ भनेको चञ्चल, कुकुच्छ भनेको पश्चाताप। त्यसैले सुख चाहिन्छ। सुख भनेको यहाँ मानसिक रूपमा पनि तपाईलाई चाहिँ आनन्दित हुनुपर्छ ध्यान बस्दाखेरि, अनि मात्र तपाईको मन चञ्चल हुँदैन, अनि मात्र तपाईलाई पश्चाताप हुँदैन। अब मानसिक रूपमा पनि गाह्रो छ, शारीरिक रूपमा पनि गाह्रो छ भने त्यो चञ्चल हुने, यस्तो चल्ने उस्तो चल्ने, शारीरिक रूपमा मानसिक रूपमा चञ्चल हुने, पश्चाताप हुने त्यो स्वभावहरू हुन्छ। त्यसैले चाहिँ सुख वृद्धि पनि गर्नुपर्छ, सुखसँग बस्नु पनि पर्छ है। यो चञ्चलता आयो भने चञ्चल भयो, चञ्चल भयो, पश्चाताप आयो भने पश्चाताप आयो, पश्चाताप आयो। त्यसको लागि तपाईले त्यसरी स्मृति राखेर तपाईले चाहिँ के गर्नुपर्छ, बाई बाई गरिदिनुपर्छ। अब आयो एकाग्र ध्यानाङ्ग विकास भयो भने तपाईको के हटेर जान्छ त, बल्ल तपाईको चाहिँ काम छन्द बिस्तारै हटेर जान्छ। काम इच्छा, त्यो राग इच्छा, त्यो पनि अब एकाग्र भइसकेपछि त्यो पनि बिस्तारै हटेर जान्छ। अब एकैचोटि हट्ने त होइन यो सबै चिजहरू, तपाईकोमा चाहिँ फेरि फेरि उत्पन्न भइरहन्छ, फेरि फेरि स्मृति राख्ने, फेरि फेरि उत्पन्न भइरहन्छ, फेरि फेरि स्मृति राख्ने, बार बार स्मृति राख्दै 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 त्यो चाहिँ न्युरोन धर्महरूलाई चाहिँ यो ध्यानाङ्गहरूले बिस्तारै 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 हटाउँदै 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 आखिरमा निर्मूल पार्ने हो नि। अन्ततः यो निर्मूल पार्नलाई त गाह्रो त छ, तर बिस्तारै जति सक्छ त्यति चाहिँ हामीले विकास गर्दै जाने हो। त्यसको लागि अब तपाईले चाहिँ यो के भन्छ, वितर्क, विचार, प्रीति, सुख र एकाग्रता जुन चाहिँ यो ध्यानाङ्ग छ, त्यो ध्यानाङ्गलाई तपाईले चाहिँ अब चाहिन्छ नै त्यो पञ्च न्युरोनलाई हटाउनको लागि। त्यसको लागि तपाईले चाहिँ अब बल चाहिन्छ के, तपाईसँग शक्ति चाहिन्छ, तपाईको ऊर्जा चाहिन्छ कि, तपाईसँग चाहिँ ओज चाहिन्छ कि तपाईसँग। हो, त्यो बल भनेको पनि कतिवटा छ, 5वटा छ। कतिवटा छ, 5वटा छ। अब तपाईसँग शक्ति त चाहियो नि, त्यो निकाल्नको लागि शक्ति नभइकन त्यस्तो त निस्किँदैन। कुनै पनि चिज निकाल्नको लागि शक्ति त चाहिन्छ, जुनसुकै शक्ति भन्नुहोस् न हैन। त्यसैले ध्यानाङ्ग विकास गर्नको लागि तपाईसँग अब पञ्च बल भन्छ के त्यसलाई, 5वटा बल विकास गर्नुपर्छ तपाईले।
त्यो बल भनेको पनि के हो त भन्दाखेरि श्रद्धा बल। जसरी तपाईले यसलाई पञ्चबल पनि भन्छ, तपाईको चाहिँ 36वटा बोढङ्गेमा तपाईले यो मानसिक बल शक्ति भएको कारणले, मानसिक बल भएको कारणले यसलाई पञ्च इन्द्रिय पनि भनिन्छ, पञ्च बल पनि भनिन्छ, पञ्च इन्द्रिय पनि भनिन्छ। पञ्च इन्द्रिय भने पनि यही 5वटा विषयवस्तु हो, पञ्च बल भने पनि यही 5वटा विषयवस्तुहरू भयो हैन। इन्द्रिय भयो भने श्रद्धेन्द्रिय भन्ने, वीर्येन्द्रिय भन्ने, त्यो इन्द्रिय थपेर भन्ने हो। बल भन्यो भने तपाईले 5वटा बललाई श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल अनि प्रज्ञा बल। श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा, यो 5वटा गुणधर्मलाई नै हामी के भनेर भन्छौं? पञ्चबल भनेर भन्छौं। हेर्नुस् है, यो पञ्चबल चाहिँ तपाईले विकास गर्नुपर्छ। के रे? कसले लेख्छ होला? पञ्चतर, पञ्चत हैन, पञ्चबल। यो पञ्चबललाई तपाईले विकास गर्नुभयो भने पक्कै तपाईले चाहिँ अब ध्यानाङ्ग विकास गर्नुहुन्छ। ध्यानाङ्ग विकास गर्यो भने तपाईले पञ्चनिवर हटाउनुहुन्छ। श्रद्धा भनेको त थाहै छ, श्रद्धा भनेको आस्था विश्वास भयो। वीर्य भनेको मेहनत गर्ने, कोसिस गर्ने, परिश्रम गर्ने है। सती भनेको स्मृति राख्ने, होश राख्ने, जागृत हुने। समाधि भनेको एकाग्र हुने, शान्त हुने, स्थिर हुने। प्रज्ञा भनेको सही गलत छुट्टिने गरी यथाभूत दर्शन गर्नेलाई प्रज्ञा भनिन्छ। बुझ्नुभयो? श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल र प्रज्ञा बल, यो 5वटा बललाई पञ्चबल भनिन्छ। यो 5वटा बलको कारणले हामी 5वटा ध्यानाङ्ग विकास गर्ने हो। 5वटा ध्यानाङ्ग विकास गरेर 5वटा न्यूरनहरूलाई हटाउने हो। ल, बुझ्नुभयो? यति बुझेपछि ध्यान बस्नुहोस्, तपाईले मजाले चाहिँ त्यो ध्यान चाहिँ विकास गर्न सक्नुहुन्छ। नत्र गाह्रो छ है। श्रद्धा भनेको के हो? आस्था विश्वास, जुन काम गरिरहेको छ त्यसमा आस्था विश्वास हैन, श्रद्धा हुनु, विश्वास हुनुपर्छ। वीर्य भनेको मेहनत गर्ने स्वभाव, परिश्रम गर्ने स्वभाव, कर्म गर्ने स्वभाव के त्यसलाई। अब सती भनेको त स्मृति हो, होश राख्ने हो, बेहोस नहुने हो, जुन काम गर्नको छ त्यसमा स्मृति राख्ने। समाधि भनेको त्यही काममा मात्र केन्द्रित हुने, एकाग्र हुने, शान्त भइदिने, स्थिर भइदिने। प्रज्ञा भनेको सही गलत यथाभूत रूपमा हामीले देख्ने, जान्ने, बुझ्ने स्वभावलाई प्रज्ञा भनिन्छ। हो, यसरी 5वटा बलको कारणले 5वटा ध्यान विकास ध्यानाङ्ग विकास गर्ने, 5वटा ध्यानाङ्ग विकासको कारणले गर्दाखेरि 5वटा निवरणहरूलाई हटाएर हामीले समता भावना होस् या विपसना भावना होस्, त्यो भावना अभ्यास हामी गर्न सक्छौं। बुझ्नु भएको छ? आज 11:30 भयो। भोलि म प्रथम ध्यान, द्वितीय ध्यानमा त्यो ध्यानाङ्ग विषयमा पनि भोलि व्याख्या गर्नु पर्ला। आज 11:30 त भइसक्यो, भोजन त मेरो तयार त भइसकेको छ। तैपनि अब चाहिँ अलिकति समय त लेला। त्यसैले मैले आज तपाईहरुलाई चाहिँ अब समय बीचमा 1 घण्टा जतिको समयमा एकचोटि हाम्रो नेट पनि प्रब्लम भएर के हो कसरी चाहिँ आजकल यो मौसम पनि खराब भएकोले हो कि कसरी हो थाहा भएन। बीचमा ठ्याक्कै उ भयो। आज 1 घण्टा गएपछि नआउँ कि भन्न सोच आइसकेको। फेरि तपाईहरुको चाहिँ अब चाहिँ मैत्री लाएर माया लागेर फेरि आइदिएको। अब 1.5 घण्टा त फेरि गइसक्यो हैन। अगाडिको पनि हेर्नुस् र यो पछाडिको पनि हेर्नुस्। आज तपाईहरुले दुईटै हेर्नुस् है। यो चाहिँ हाम्रो ध्यान भावनाको विषयमा यो क्लास नै हो, प्रवचन पनि हो, धम्मसाकछा पनि हो। धेरैले यहाँ चाहिँ मेसेजहरु लेखिरहनु भएको छ, मैले मेसेजहरु पनि पढिरहेको छु हैन। आज हामीले चाहिँ यो ध्यान भावनाको विषयमा समर्थ बस्न भावलाई छुट्याएर कतिवटा छ, के छ, कस्तो छ, त्यो भावना गर्दाखेरि के विकास गर्ने रहेछ, के विकास गर्ने, के प्राप्त हुने भन्ने पनि हेरे। त्यो विकास गर्नको लागि चाहिँ अवरोधहरु, त्यो अवरोधहरुलाई हटाउनको लागि चाहिने साधनहरु र त्यो साधनहरु जोड्नको लागि जुन शक्ति चाहिन्छ, बल चाहिन्छ, ऊर्जा चाहिन्छ, त्यो पनि हामीले बुझ्यौं हैन। अब चाहिँ रूप ध्यान, अरूप ध्यान यसरी चाहिँ विकास गर्दाखेरि हामीलाई चाहिने चाहिँ जुन पूर्वाधारहरु भोलि हामी जाँदै गरौँला। त्यसपछि चाहिँ समर्थ ध्यान, विपसना ध्यान पनि अब बिस्तारै हामी अगाडि बढ्ने नै छौं। आजलाई चाहिँ हामीले चाहिँ अब यही टुङ्नु पर्ने जस्तो समय आइसकेको छ। किन भन्दाखेरि 11:30 त भइसक्यो हैन।
आज अलिकति चिसो चिसो मौसममा अलिकति बोल्दाखेरि मलाई त न्यानो पनि भएर आयो। आहा, रमाइलो भयो। तपाईँहरू सबैले सुनिदिनु भयो, तपाईँहरू सबै जोड दिनुभयो है। ध्यान भावना भनेको अति नै गम्भीर विषय हो। पछि एक दिन हामी ध्यान निर्देशन पनि गर्नेछौँ, कसरी ध्यान बसिन्छ, कुन पोजिसनमा ध्यान बस्ने, कति बस्ने, कसरी बस्ने, किन बस्ने, त्यो सबै निर्देशनमा आइहाल्छन्। अहिले चाहिँ ध्यानको विषयमा यो परिचयात्मक क्लास जस्तै हो। किन भन्दाखेरि ध्यान भनेको चाहिँ पुरै प्र्याक्टिस भयो। यो चाहिँ हाम्रो ध्यान बस्नको लागि अगाडि यो थ्योरी हो कि यो, त्यो चाहिँ प्र्याक्टिकल भयो, यो चाहिँ थ्योरी हो। त्यसैले प्र्याक्टिकल जानु अगाडि पहिला थ्योरी पनि हामीले सिक्नुपर्छ। यो थ्योरी सिकेको हो सबैले फेरि चाहिँ यो लाइभ सेम टाइममा आउँदा पनि तपाईँहरू सबै प्राय चाहिँ 200 भन्दा बढीजनाले त मजाले चाहिँ क्लास जस्तै त्यत्रो समय लिइरहनु भएको छ। तपाईँहरूले पनि समय दिइरहनु भएको छ। तपाईँहरू सबैलाई साधुवाद। सबैको जे होस्, मङ्गल होस्, कल्याण होस्, सबैको रोग शोक अन्तर्य विघ्न बाधा हटेर जीवनमा सुख शान्ति प्राप्त होस्। र अन्तमा सबैले भोलिका दिनहरूमा पनि यसरी नै सहयोग गर्नु भएर साथ दिनु भएर यो हाम्रो चाहिँ फेसबुक लाइभ कार्यक्रमलाई यसरी ऊर्जा चाहिँ थपिँदै जान सकोस् भनेर कामना गरी आज हामी चाहिँ बिदा हौँ क्यारे। सबैलाई जे होस्, मङ्गल होस्, भवतु सर्वमङ्गलम्।